यो प्रविधिले अलिकति दुःख दिइरहेछ। म तनहुँको तनहुँमा जन्मेको हो म। त्यसो भएको हुनाले मेरो दसैँको अनुभव भनेको गण्डकी प्रसवण क्षेत्र, मुख्यतया त्यहाँको अनुभव रह्यो सुरुमा। पछि देशको विभिन्न भूभागमा जाने, मानिसहरूसँग अन्तर्क्रिया गर्ने, देख्ने र अनि यहाँहरूमध्ये कतिपयलाई थाहा हुनसक्छ दसैँको बारेमा लामो यो अनुसन्धान र त्यसबारे लेखनमा म सम्बद्ध रहनु पर्यो। दसैँ सम्बन्धी लगभग 2053 सालदेखिबाट यो वा त्यो रूपमा दसैँ सम्बन्धी जुन विभिन्न प्रकारका अभियानहरू छन् त्योसँग जोडिने, त्योसँग सम्बन्धित पुस्तक र लेखहरू लेख्ने त्यो अवसर मलाई जुट्यो। खास गरी दसैँलाई नेपाली समाजमा हेर्दाखेरि यसका अनेक आयामहरू छन्। यसमा धार्मिकताको पाटो अवश्यै छ, तर धार्मिकताको पाटो मात्रै छैन। हामीले देख्दाखेरिमा जस्तो वैदिक सनातन अथवा हिन्दू धर्मावलम्बी भनिनेहरू अन्यत्र यो नेपालभन्दा बाहिर रहेकोमा जो नेपाली मूलका छन् उनीहरूले मनाउने दसैँमा साम्यता छ। जस्तो आसाममा भए पनि, देहरादुनमा भए पनि, बर्मामा भए पनि, भुटानमा पुगे पनि यो समान खालको छ भने यही समान धर्म मान्ने भए तापनि नेपालकै केही भूभाग र जुन विस्तीर्ण भूभाग हाम्रो दक्षिणतिर छ भारतमा, त्यहाँ मनाउने तरिका फरक छ। आफ्नो आफ्नो ठाउँ अनुसार, जस्तो आसाम बङ्गालतिर दुर्गा पूजा भनिन्छ, हाम्रोमा दुर्गाको पूजा त हुन्छ अवश्यै, मुख्य कुरा हो, तर दसैँ भन्दा कुरा समेटिन्छ, दुर्गा पूजाले त्यति समेटिन्छ। नवदुर्गा अथवा नवरात्र भन्ने पनि चल्यो, तर नेपालमा बढी चलेको, पहिला हाम्रो पहाडतिर बढी चलेको शब्द चाहिँ रथा भन्ने थियो। तर त्यो नौरथा भनेको दसैँको एउटा भाग मात्रै भयो। दसैँ भन्ने बित्तिकै अथवा बडा दसैँ भन्ने बित्तिकै 15 दिन पुरा हुने र त्यसमध्येका अघिल्ला 9 दिनलाई नौरथा भनिने चलन देखिन्छ। र हामीले देख्दाखेरि पनि सुरुका 9 दिनमा साधनाको पाटो ज्यादा, अनि सामाजिक तयारी जस्तो बाटोघाटो सरसफाइदेखि लिएर कति त अब बिदा भएर आउँदाखेरि यात्रामा लाग्ने समयदेखि, त्यस पछाडि पकवानमा खानेकुराहरू तयार पार्ने समयदेखि यो कुराहरूमा धेरै जाने भने टीका र त्यसपछिका 5 दिन भनेपछि जुन 6 दिन हुन् ती चाहिँ यो एक प्रकारले भन्दाखेरिमा आरामको, अब मानिसहरूको भेटघाटको, खानपिनको यो कुराहरूमा चाहिँ बढी लाग्ने। दसैँ भन्ने बित्तिकै हामी यहाँ भएका मध्ये धेरैलाई त्यो परेको हुनसक्छ। दसैँ आउने भन्ने बित्तिकै सबभन्दा पहिलो कुरो हाम्रो दिमागमा आउने भनेको नयाँ लुगा पाइने भयो भन्ने हुन्थ्यो एक। दोस्रो भनेको नेपालीको यो मासु खाने अवसरको रूपमा यो हाम्रो समाजमा रहेको देखिन्छ। अहिले पछिल्लो चरणमा नेपालीसँग चल्ती पैसा धेरै हुन गयो। अब धनी गरिब बीचको खाडलको पाटो आफ्नो ठाउँमा छ, तर पनि सोलोडोलोमा हेऱ्यो भने नेपालीसँग नगद पैसा यति धेरै पहिला हुँदैन थियो। त्यसो भएको हुनाले आफ्नो घर वरपरमा साटासाट गरेर पाइने अथवा आफैले उब्जाउने चिज बाहेक अन्य कुराहरूको लागि धेरै नै पर्खनु पर्थ्यो र दसैँले त्यो अवसर दिने भनेपछि लुगाफाटोदेखि लिएर मासु पनि जसले आफैले पाल्ने हुन् तिनीहरू बाहेक अरूले, मलाई याद भए अनुसार मुख्यतया 3 अवसर चाहिँ हुन्। जस्तो हिउँद र बर्खामा हुने झाँक्री भएर आदि इत्यादिको पूजाको 2 बेला भयो, अनि दसैँमा खाने, नत्र भनेको बिहेको बेलामा जन्ते बाख्रो भन्ने धेरै महत्त्वको कुरो हुन जाने कारण पनि त्यही थियो। तर अहिले त नेपालमा धेरै सहज रूपमा मानिसहरूले त्यो खाइरहेका देखिन्छ। भनेपछि यो हिसाबले हेर्दा नेपालको चाडहरूको विशेषतामा एउटा आध्यात्मिक पाटो, साधनाको पाटो त्यो छँदैछ। अर्को सामाजिक पाटो छ भने अर्को भनेको त्यो खानपिनसँग असाध्यै जोडिएको छ।
र व्यक्तिगत रूपमा म त शाकाहारी हुँ, अब अहिलेको भाषामा भन्दा नन अल्कोहोलिक हुँ, तर धेरै नेपालीहरूले चाहिँ चाडपर्व भनेको चाहिँ यो पेय पदार्थ र मांसाहार गर्ने अवसरको रूपमा लिएको देखिन्छ। अब अर्को पाटो मैले हेर्दाखेरिमा छोटो छोटोमा म भन्दैछु, अर्को पाटो भनेको चाहिँ जस्तो कोर्टमा जाने भनेको भने अब कोर्ट भनेको प्राय हाम्रो पहाडमा चाहिँ सबभन्दा अग्लो ठाउँतिर रहन्थ्यो, जहाँ देवीको मूर्ति रहने, अथवा चाहिँ यो मूर्ति पनि दुवै खालको, एउटा चाहिँ जुन प्राचीन कालदेखिका अलि विशेष किसिमका ढुङ्गाहरू भनौँ न, शिलाहरू, त्यसलाई नै मानेर गर्ने कतिपय ठाउँमा त्यो देखिन्छ भने कतिपयमा चाहिँ कालीगढले बनाएका मूर्तिहरू सहित राखेर गर्ने, र हाम्रोतिर हेर्दाखेरिमा अधिकांश कोटका पुजारीहरू चाहिँ नि या मगर हुने या गुरुङ हुने, र त्यसमा चाहिँ ब्राह्मण समुदायको पहुँच भनेको त्यही नौरथाको लागि 9 दिनसम्म पूजापाठ गर्ने, त्यसमा पूजापाठ मध्येमा पनि अझ पाठमा ज्यादा भनौँ न। र हाम्रो यो क्षेत्र भनेको सप्तशती चण्डी, जसलाई दुर्गा सप्तशती पनि भनिन्छ, छोटकरीमा चण्डी पनि भनिन्छ, चण्डी पाठ गर्ने चाहिँ विशेष अवसरको रूपमा यसलाई लिइन्छ। भनेपछि अर्कोतिर हेऱ्यो भने नेपालको व्यावहारिक यथार्थ हेर्दा विभिन्न जातहरूको र विभिन्न जातिहरूको समाजमा विशेष खालका भूमिकाहरू तय गरिएको थियो। त्यसका सकारात्मक नकारात्मक पाटोहरूमा विश्लेषण हुँदै आएको छ, हुन सकिन्छ। मलाई लाग्छ आज चाहिँ हाम्रो त्यो विषय होइन। जे होस्, दसैँ आउने भन्ने बित्तिकै आफ्नो आफ्नो जात अथवा जाति भूमिका अनुसार के गर्ने हो, त्यसका लागि गर्ने तयारी, त्यो अनुसारको भूमिका त्यो पनि रहन्थ्यो। त्यसो भएको हुनाले दसैँ भन्ने बित्तिकै नेपालमा सम्भवतः दसैँ जतिको नेपालको समाजको सबै तह सबै तबकालाई चाहिँ सक्रिय गराउने अर्को चाड पाउन गाह्रै छ नेपालमा बृहत्तर हिसाबले हेऱ्यो भने। यद्यपि आफ्नो आफ्नो भूमिका अनुसारबाट गर्दाखेरिमा कतिपयको लागि ऋषि तर्पणी प्रधान हुन जान्छ, कतिपय समुदायको लागि तिहारको समय त्यो प्रधान हुन्छ भने कतिपय समुदायको लागि होलीको हुन्छ, अथवा अरू पनि केही उदाहरणहरू लिन सकिन्छ। हाम्रोमा माघी समुदाय पनि छ, भनौँ मनाउने समुदाय पनि छ, हाम्रोमा चाहिँ नि उभौली मनाउने समुदाय पनि छ। त्यसो भएको हुनाले आफ्नो आफ्नो क्षेत्रबाट हेर्दाखेरिमा अन्य अवसरहरू त्यो देखिन सक्छ। समष्टि नेपालीको हिसाबले हेऱ्यो भने दसैँ जतिको अर्थतन्त्रको परिचालनको हिसाबले, सामाजिक परिचालनको हिसाबले, अब अहिले पो बाटोघाटो बनाइदिए भने सरकारले हो भन्ने आफ्नै गाडी भयो भने पनि मान्छे केही गरी बस्ने त्यस्तो भयो भनेको आफै मिलेर बाटोघाटो पनि बनाउने यस्तो भनेको हुनाले यो हिसाबले। अनि वर्षभरिमा अहिलेसम्म पनि किनमेल आदि इत्यादिको हिसाबले नेपालीको बजेटको ठुलो हिस्सा यो दसैँको बेलामा परिचालन हुने हो। अनि विभिन्न त्यो जातीय समुदायहरू मध्येमा कुनैमा थोरै फरक देखिन्छ, तर ठुलो समुदायले चाहिँ यदि छुट्टिएर बसेको छ भने एकै ठाउँमा आउने, कुन बेला त भन्दा लामो छुट्टी हुने हुनाले पनि यो समयलाई रोज्ने गरेको, त्यो कारणले पनि अलिकति रौनकको बेला। अर्को हाम्रो विशेषता भनेको पिङ, जमरा, सेलरोटी यस्ता चिजहरू चाहिँ हाम्रा विशेषता हुन्, जुन नेपालकै पनि सानो भूभागमा पाइँदैन भने। अब अरू अन्यत्र हिन्दू नै धर्मावलम्बी भए पनि अन्यत्र त्यो पाइँदैन, तर नेपालबाट बसाइँ चरेर गएकाहरू जहाँसुकै पुगुन् उनीहरूले साथसाथै लिएर जाने कुरा मध्येमा एउटा प्रमुख कुरा चाहिँ दसैँ पनि रहेको देखिएको छ। त्यसो भएको हुनाले दसैँलाई एउटा लामो समयसम्म नेपालको राज्य सत्ताले पनि प्राथमिकता दिएकै हो, किनभने राज्य सत्ताको विस्तार भनेको हिंसासँग, युद्धसँग, योसँग सम्बन्धित छ। यो दसैँको जुन कथा छ हाम्रोमा बढी चल्ने चाहिँ सप्तशती चण्डीको बढी यो चल्छ, तर त्यसमा सँगसँगै रामको कथा पनि जोडिएको छ। हाम्रै नेपालको पनि कतिपय भूभागमा त्यो चल्छ।
तर मूलतः यो देवीको जुन कुरा छ यो हामीले हेर्यौँ भने मूलतः त्यहाँ युद्धको कुरा छ, सङ्घर्षको कुरा छ र विजयको कुरा छ। त्यसो भएको हुनाले हाम्रोमा लामो समयसम्म विभिन्न राज्यहरू साना साना रजौटाहरूले उनीहरूले चाहिँ एक आपसमा सङ्घर्ष गर्ने क्रममा, लडाइँ गर्ने क्रममा यो पर्व असाध्यै महत्त्वपूर्ण रूपमा रहेको देखिन्छ एउटा मान्यता अनुसार। अब आजको दृष्टिबिन्दुबाट हेर्दाखेरिमा चाहिँ अब हामी अर्कै दृष्टिकोणबाट हेर्छौँ। एउटा पुरानो मान्यता अनुसार चाहिँ दसैँ भनेको चाहिँ क्षेत्रीय गुण ज्यादा भएको पर्वको रूपमा व्याख्या गरिन्छ। ऋषि तर्पणीलाई ब्राह्मण गुणको पर्वको रूपमा लिइन्छ भने वैश्य गुणको प्रधानता भएको चाहिँ तिहारलाई लिने चलन छ भने होलीलाई चाहिँ शूद्र गुणको चाहिँ प्रधानता भएको पर्वको रूपमा कतिपयले त्यो व्याख्या गरेको देखिन्छ। त्यस हिसाबले हेर्दा त्यो छात्र गुण जुन छ त्यो कारणले गर्दाखेरि दसैँसँग चाहिँ राज्य सत्ता यहाँको शासक समुदाय स्पष्टतः जोडिएको देखिन्छ र यहाँका लडाका जातिहरू जस्तो गण्डकी प्रशमन क्षेत्रको कुरा गर्दाखेरिमा मगर र गुरुङको कुरा गरेँ मैले। कोटमा उनीहरू नै पुजारी हुने, त्यति मात्रै होइन मनोकामनादेखि कैयौँ जुन देवीका मन्दिरहरूमा हेऱ्यो भने मगर समुदायको पुजारी हुने यो कुराहरू। अनि त्यस पछाडि गएर जुन राजकीय शक्ति दिने वर्ग हो जस्तो पहिलाको हिसाबले भन्दाखेरिमा चतुर्वर्णको हिसाबले हेर्दा क्षेत्रीय वर्ण, त्यो वर्णले चाहिँ यसलाई विशेष महत्त्व दिने। अब स्वाभाविक हो राज्यको शासनमा रहेकाहरूले प्रधानता दिने पर्व हुँदाखेरिमा पहिलेको जमानामा खास गरी जुन लोकतन्त्र भनिने व्यवस्था थिएन त्यो बेलामा चाहिँ शासकले महत्त्व हुनु स्वाभाविकै थियो त्यो बेलामा। अब आजको दृष्टिबिन्दुबाट व्याख्या गर्यो भने मान्छेले विभिन्न तरिकाले गर्छ र मलाई लाग्छ अब एउटा लगभग यो चरणको अन्तिम कुरो मैले जोड्न खोजेको चाहिँ खास गरी 2047 पछाडि चाहिँ जसलाई पहिचानको राजनीति भनियो, त्यो पहिचानको राजनीति को द्वन्द्व र प्रतिद्वन्द्वको एउटा मुख्य विषयवस्तु चाहिँ दसैँ पनि रहिआएको छ। त्यसो भएको हुनाले दसैँ नेपाली समाजको केन्द्रमै छ। धेरैले मनाएर कतिपयले नमनाउँदाखेरिमा मौन बसेको भए त्यो यो चाहिने फेरि यसको धेरै चर्चा हुने थिएन होला। तर मौन नबसेर त्यो आक्रामक तरिकाले दसैँका बारेमा कुराकानी गरेको हुनाले पनि चाहेर नचाहेर मन पराएर मन नपराएर जे गरेर भए पनि नेपाली चाडपर्वहरूमध्ये यो सर्वाधिक चर्चाको र सर्वाधिक भनौँ न नेपाली जनसमुदायलाई चलायमान गराउने यस्तो पर्वको रूपमा यो रहेको देखिन्छ। अब यसलाई कसले कसरी हेर्छ भन्नेमा मान्छेको आफ्नो आफ्नो चरित्र अनुसार, आफ्नो आफ्नो विशेषता अनुसार, आफ्नो आफ्नो रुचि अनुसार कसैले यसमा रहेको जुन आध्यात्मिक साधनाको पाटोलाई बढी जोड दिन्छ। कैयौँ साधकहरू छन् यही बेलामा विशेष साधना गर्नेहरू। अब त्यसमा पनि काम्य कर्म भन्छ, कुनै विशेष उद्देश्य राखेर गरिने, कामनासहित गरिने पूजापाठहरू, बलिहरू आदि इत्यादि पनि हाम्रो समाजमा चलेको देखिन्छ। हाम्रो समाजको त्यो यथार्थ हो। पछिल्ला चरणमा बलिको विरोधमा पनि चर्कै स्वर सुनिँदैछ, त्यो पनि यथार्थ हो। एउटा अब्जर्भरको रूपमा, यो समाजको अध्येताको रूपमा मैले हेर्दाखेरिमा न भाषाको बारेमा, न धर्मको बारेमा, न संस्कृतिको बारेमा, न राजनीतिको बारेमा, न पहिचानको बारेमा एउटै मात्रै एकदम ढाँचा, एउटै चस्मा यस्तो मात्रै नेपालमा छैन। अनेक दृष्टिकोणहरू छन्। अब कोही मान्छे इतिहासबाट सिकिरहेका छन्, कोही इतिहासको कैदीबन्दी बनिरहेका छन्। मैले देख्दाखेरिमा दसैँसँग सम्बन्धित चर्चा परिचर्चा वाद विवादै भनौँ यो आउँदा वर्षहरूमा अझ बढ्ने म देख्दैछु, अझ बढ्नेवाला छ। योसँगको बिदाको कुरा पनि हामी देख्छौँ होइन। कुनै बेला लामो बिदा हुन्थ्यो, अब अहिले त्योभन्दा अलिक छोटो भएको छ। त्यसमा पनि किन यति भयो भन्नेहरू पनि छन्, यति बिदाले पुगेन भन्ने पनि छन्।
निकै जुनसुकै देशमा पनि लामो बिदा दिने भएको हुनाले यही बेलामा किन त्यो लामो बिदा नदिने भन्ने पनि छन्। अब कतिपयले चाहिने होइन किन दिने भन्ने पनि छन्। तर व्यवहारिक यथार्थ के हो भने लामो समयसम्म नेपाली समाजले, नेपाली राज्य सत्ताले दसैँलाई प्राथमिकता दिएकै हो। अब दिन्छ कि दिँदैन भन्ने कुरामा अब चाहिँ धेरै कुराहरू भनेको यो भोट ब्याङ्क पोलिटिक्स भन्छ नि, त्यसले निर्धारण गर्छ। समुदाय चुप बसेको बेलामा सरकारले बिदा पनि काटिदिन्छ, फेरि होइन बिदा दिँदाखेरिमा ठिक हुन्छ भन्ने लाग्यो भने बिदा थपिदिन्छ पनि। यो हिसाबले हेर्दाखेरिमा अर्को बजार शास्त्रले चाहिँ जबसम्म यो बेलामा उपभोगको चाहिँ मात्रा धेरै हुने देख्छ उसले यसलाई महत्त्व अवश्य दिन्छ। त्यो हिसाबले हेर्दाखेरि हामीसँग जस्तो ऋषितर पनि भन्ने त्यसमा उपभोगको कुरो खास छैन। त अब शिवरात्रि भन्यो भने त्यसमा उपभोगको कुरो छैन। तर दसैँ भन्यो भने, तिहार भन्यो भने, तीज भनौँ न, अहिले हेर तन्किँदा तन्किँदा कति गइसक्यो। त्यसमा चाहिँ व्यापारको लागि धेरै अवसरहरू छ भनेपछि बजारले पक्कै यसमा जोड दिन्छ। तर यहाँको डाइनामिक्स भन्छ नि, जनसाङ्ख्यिक त्यो परिस्थिति परिवर्तन हुँदै गयो भने त्यो अनुसार दसैँलाई समाजले कसरी हेर्छ, कसरी लिन्छ भन्ने कुरा पनि बदलिन्छ। सबै ठाउँमा एकै किसिमले मनाइँदैन। अब काठमाडौँमा नेवार समुदायले मोहनी नख भनेर मनाउँछ, यहाँसम्म कि त्यो जुन प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी भनेर हामीले भनिने हो, त्यो र मोहनीमा देवी त देवी नै हुन्, तर देवीका स्वरूपहरूको नाम हेऱ्यो भने आफ्नै तरिकाले नामहरू राखेको देखिन्छ। अब कसैले ब्रह्मायणी र ब्रह्मचारिणी उस्तै हो भनिरहेका पनि हुन्छन्। अब अहिले पछिल्लो चरणमा खास गरी यो पहिचानको राजनीति भन्ने आइसके पछाडि कहाँ एउटै हुन्छ अलग हो भन्ने पनि चलिरहेको छ होइन। भीमको मामिलामा हेऱ्यो भने त्यही छ, महाभारतवाला भीम हुन् भन्ने पनि पहिला चलन थियो। कहाँ हुन्छ हाम्रो भीमदेव अर्कै हुन् भन्ने पनि आइरहेको छ। एउटै मात्रै धारणा छैन। अब विभिन्न रुचि भएका समूहहरू हुन्छन्। अब देशभित्रका शक्ति हुन्छन्, देश बाहिरका शक्ति हुन्छन्, अब स्वधर्मी शक्ति हुन्छ, त्योभन्दा फरक किसिमको परिवर्तन भएर आएको शक्ति हुन्छ। सबैले आफ्नो आफ्नो किसिमबाट भूमिका खेल्न खोजेका हुन्छ र जुन अन्तिम स्वरूप भनेको चाहिँ ती सबै बिचको अन्तर्क्रियाबाट चाहिँ निर्धारण हुन्छ। हामीले देख्यौँ कयौँ परिवारहरू लामो समयसम्म, भनौँ न लामो भनेको केही वर्ष, दसैँ बहिष्कार गरौँ भनेर हिँडेको पनि देखियो, तर फेरि केही वर्षपछि पुनः मनाउन थालेको पनि देखियो। कतिपयले चाहिँ मनाइरहेकोहरूले अनि फेरि होइन यसलाई चाहिँ जुन राजनीतिक आइडियोलोजिकल हिसाबले हेरेर त्यसका विरुद्धमा चाहिँ नि कुरा गर्न थालेको पनि देखियो। आस्था परिवर्तन भएपछि छोडेको पनि देखियो। भन्दा समाजमा एउटै कुरो मात्रै छैन। नेपाली समाज यति विविधतापूर्ण छ, तर कुनै पनि दिन नेपालको इतिहास लेख्नेले, नेपालको समाजको अध्ययन गर्नेले दसैँ चाहिँ नेपाली समाजको एउटा केन्द्रीय भागमा रहेको यस्तो चाड हो भन्ने जुन तथ्य हो त्यसलाई चाहिँ अस्वीकार गर्न सक्दैन। यसमा मान्नेले मान्ने हो, नमान्नेले नमान्ने हो। कसैले मान भनेर गर्ने पनि अब अहिलेको यो युग छैन। कुनै बेला थियो, राज्यले नै त्यो कुरो गर्थ्यो, फेरि यहाँ मात्रै होइन अन्यत्र। तर हाम्रोमा अलिकति उदार थियो भन्ने कुराको प्रमाण चाहिँ के हो भने यत्रो लामो समयपछि पनि आज पनि हाम्रो देशमा यति धेरै विविधता बाँकी छ। बहुधार्मिक भनेर हाम्रो नेपालको संविधानमा लेख्ने अवस्थामा हामी किन छौँ? तर संसारका कयौँ देशमा त जुन आक्रामक समुदाय गइसके पछाडि त्यहाँ भएको विविधता सबै निमिट्यान्न भएर एक खालका मात्रै रहेको अवस्था हो भने हाम्रोमा त जति नै जे भने पनि आज पनि यत्रो विविधता बाँकी छ भने यहाँको बहुसङ्ख्यक समाजले त्यो चाहिने मिलेरै बसौँ भन्ने धारणा नराखेको भए यति विविधता बाँकी रहँदैन थियो होला। आलोचना गर्न सजिलो हुन्छ, तर समाजले आफ्नै किसिमको तारतम्य एउटा बनाएको हुन्छ र लामो समयले दसैँलाई कसरी हेर्ने हो, दसैँलाई कसरी मनाउने हो भन्ने कुराको नेपाली समाजले आफ्नै किसिमको चरित्र बनाइसकेको छ। र यसमा धर्मको हिसाबले हेऱ्यो भने हिन्दू, बौद्ध, किराँत, बोन, जैनहरूको सबैको योगदानहरू भएको छ। यतिसम्म कि म त जहाँ जन्मे त्यहाँ मैले देख्दासम्म जो चुरेटा समुदाय भनिन्छ उनीहरू पनि
दसैँमा तिहारमा टिका लागेकै हामीले देखे हो, बिचको केही समय फेरि लाउन बन्द गरे पनि देखियो। अहिले कोही कोही फेरि सुरु पनि गर्दैछन् भने यो खालको हो। र समुदायको हिसाबले हेऱ्यो भने पनि किराँतीहरूको प्रभाव यसमा छ, खसहरूको प्रभाव छ, मैथिलहरूको प्रभाव पनि छ। नेवार समुदाय भनेको त अब 100 भन्दा बढी जात जातिहरू पूर्व पश्चिम उत्तर दक्षिण सबतिरबाट आएकाहरू मिलेर एउटा समष्टि स्वरूप बनेको हो। उसको योगदान हुने नै भयो। पूर्व पश्चिम उत्तर दक्षिण भनौँ न, अब नेपालीहरू एकचोटि बर्मा पुगे, फेरि फर्केर आए, त्यहाँ गएर फर्किने क्रममा केही कुरो फेरि थपेर लिएर आए, त्यो पनि नेपाली समाजले लिएकै छ। एकचोटि आसाम पुगे, यहाँबाट केही कुरो लिएर गए, त्यताबाट फर्किने बेलामा फेरि केही कुरो लिएर आए, त्यो पनि नेपाली समाजले पचाएकै छ। भन्दा राजनीतिक कारणले गर्दाखेरि हुने कुराहरू त्यो पनि पचायो एक चरण, होइन? फेरि अब अर्को चरण सुरु भइरहेछ। भन्दा समष्टिमा नेपाली समाजलाई चाहिँ तरङ्गित बनाउने, चलायमान बनाउने, ठुलो हिस्सालाई जोड्ने, केही हिस्सालाई चाहिँ नि सङ्घर्षका लागि चाहिँ कुराकानी गर्ने अवसर पनि जुटाउने, त्यस्तो चाडको रूपमा दसैँ रहेको मैले देखेको छु। हजुर सर, धन्यवाद। मैले यसमा तपाईँले मिथकहरूको कुरा गर्नुभयो, मिथकहरूसित जोड दिनु न दसैँलाई। कस्ता कस्ता मिथकहरू छन्? मलाई स्पेसल्ली हामीले धार्मिक हिसाबमा सुनिरहेका मिथक भन्दा बाहिर रहेर, जस्तो नेवार समुदायको मिथक के होला, मगर समुदायले के भनेर बुझिरह होला, सरको यही विषयको अध्येता भएकोले गर्दा ती मिथहरूसित दसैँलाई जोड दिनुहोस् न। अब यसमा चाहिँ के देखिन्छ भने भाषा अनुसारबाट नामहरूमा केही फरक भए तापनि दसैँको साझे विशेषता के छ भने सबैमा शक्ति अथवा चाहिँ देवी भनौँ, होइन? अब उतापट्टि भन्दा युमा होला, होइन? अब सुम्नीमा होला आफ्नो भाषा अनुसार। अब उतापट्टि गएर भवानीलाई चाहिँ हाम्रो मस्ट परम्परामा चाहिँ भुवानी भनेर भन्ने, त्यो भाषाले पार्ने यस्ता फरकहरू हुन्। तर सबैमा के देखिन्छ भने यो अति प्राचीन कालमा दुई किसिमको विचारधाराहरूको त्यहाँ चाहिँ नि जब सङ्घर्ष भयो, त्यो सङ्घर्षको क्रममा चाहिँ नि हाम्रा मातृशक्तिले अथवा हाम्रा नारी शक्तिले केही विशेष भूमिका, निर्णायक भूमिका खेलेकै हो भन्ने चाहिँ देखिन्छ। त्यो निर्णायक भूमिका खेलेको कहिलेको बेला होला त भनेर हेर्दाखेरिमा यसको केही झल्को चाहिँ वैदिक वाङ्मयमै पनि भेटिन्छ, केही झल्को। तर जति यता पौराणिक कालमा आउँदाखेरिमा चाहिँ धेरै त्यो यहाँहरूले 18 उपपुराणहरूको चर्चा सुन्नुभयो भने धेरै चाहिँ शैव वैष्णव यो परम्पराका धेरै छन्। तर यस्तो हेर्दाखेरिमा त्यो देवी भागवत जुन चाहिँ पुराण छ त्यसको सामग्रीहरू चाहिँ बढी प्राचीन कालको त्यो देखिन्छ। किनभने समाज विकासको जुन कुरा गरिन्छ हामीले अथर्ववेदमा हेऱ्यो भने स्पष्ट देखिन्छ, ऋग्वेदमा अलिअलि देखिन्छ। त्यसमा चाहिँ सुरुमा चाहिँ गार्हपत्य भन्ने संस्था आयो, त्यो भनेको लगभग मनु परिवार हो। त्यस पछाडि दक्षिणाग्नि भन्ने आयो। अब त्यो दक्षिणाग्नि भन्ने संस्था पनि परिवारै हो, तर बढी स्थिर किसिमको परिवार हो। त्यस पछाडि आहवनीय भन्ने आयो। आहवनीय भनेको चाहिँ कस्तो भने एउटा घरभित्र मात्रै होइन कि बोलाउँदासम्म सुनिने जुरीभित्रका भनेको अर्थ लगभग आजको गाउँ मतलब टोल जस्तो, गाउँ भन्यो भने अलि ठुलो भयो, त्यो आयो। त्यस पछाडि गएर ग्राम भन्ने संस्था आयो, जनपद आयो भन्ने क्रम आउँछ। र त्यो सँगसँगै वेदमै स्पष्टतः त्यो कृषि युगको प्रारम्भको कुरा चाहिँ देखिन्छ। त्यो कृषि युगमा जाने र अघि मैले भनेको गार्हपत्य संस्था बन्ने क्रममा चाहिँ यो नारी शक्तिको चाहिँ एकदम प्रधान भूमिका त्यहाँ रहेको देखिन्छ। अब त्यसलाई प्रधान र अप्रधान त फेरि अब यस्तो छ कि हामी अहिले यस्तो थ्योरीहरूको जन्जालको युगमा बाँचिरहेका छौँ कि जुनसुकै कुरालाई पनि अनेक कोणबाट प्रश्न गर्न सकिन्छ। यो सरसरी हेर्दाखेरिमा चाहिँ त्यो युगमा जुन बेलामा महिलाहरू पूर्णतया गृहिणी पनि भइसकेका थिएनन्। गृहिणी भनेर जुन भनौँ न घर बाहिरको भूमिका
चाहिँ त्यति धेरै नजाने त्यस्तो पनि भइसकेका थिएनन्। तर घरलाई त्यो जोड्ने चाहिँ तत्त्वको रूपमा त्यसको केन्द्रीय भूमिका चाहिँ उनको भइसकेको थियो। बाहिर जाने क्रम पनि बाँकी नै थियो। जस्तो विदश भन्ने एउटा संस्थाको कुरा आउँछ, त्यो चाहिँ आजको मानव गुठी जस्तो त्यस्तो खालको हामी मान्न सक्छौँ, जसमा बन्धु बान्धव र अरू गाउँलेहरू पनि बसेर निर्णय गर्ने। त्यसमा हेऱ्यो भने चाहिँ के देखिन्छ भने महिलाहरू स्पष्टतः त्यहाँ उपस्थित भएका, त्यो बेलाको युगको त्यो सेनामा पनि महिलाहरू भएको त्यो युग र त्यहाँ हेऱ्यो भने चाहिँ सुर र असुरहरूको बिचको चाहिँ नि लडाईँको बेलादेखिबाट यो सुरु हुन्छ। त्यसो भएको हुनाले धेरै अर्वाचीन होइन, यो धेरै पछिल्लो होइन, अति प्राचीन कालकै हो। त्यो यसको जुन चाहिँ नि देवी शक्तिको जुन प्रधानता छ, त्यो प्रधानता हाम्रो चाहिँ समाजमा अब अन्यत्रको पनि आफ्नो छ। बिचको केही समय चाहिँ निकै गौड भएकै हो। बिचको केही समय चाहिँ त्यो जुन महिलाहरू चाहिँ घरमा सीमित भएको, त्यस पछाडि धेरै नियमहरूले बाँधिएको, भनौँ न इज्जत पनि उनीहरूले जोगाइदिनु पर्ने, अनि युद्ध भयो भने पनि त्यो शत्रु पक्षले चाहिँ आक्रमण गर्न पर्यो भने पनि महिलाहरूको अपहरण अथवा उनीहरूमाथि जोर जबरजस्ती गर्ने यस्तो पनि चल्यो बिचको केही समय। खास गरी हामीले यो एकदमै छुट्याएर हेर्नुपर्छ। वैदिक वाङ्मय र अनि फेरि बौद्धमा पनि जैनमा पनि त्यो अति प्राचीन युगको आउँछ, कथा प्रसङ्ग आउँछ। त्यो एउटा युग अर्कै छ र त्यस पछाडिको अर्को युग, जब स्मृति लेखिएका युगहरू, पुराण लेखिएका युगहरू यताबाट हेर्दै गएर अनि खास गरी जब यो विदेशी आक्रमणकारीहरूसँगको भेट, उनीहरूको आक्रमण पछाडि जति समाज चाहिँ द्वन्द्वमा सङ्घर्षमा फस्छ, महिलाको स्वतन्त्रता, महिलाको शक्ति, महिलाको शरीरमाथिको अधिकार, महिलाको सम्पत्तिमाथिको अधिकार, त्यो झन्झन सङ्कीर्ण हुँदै आएको देखिन्छ। त्यस्तो देखिन्छ। र तर दशैँसँग जोडिएको कथा चाहिँ त्यो युगको, यो पछिल्लो युगको अथवा बिचको युगको होइन। त्यो यस्तो देखिन्छ, यो भनेको चाहिँ जुन बेलामा उनी एकदमै शक्तिशाली थिइन् त्यो बेलाको हो। तर त्यो असुर समाजमा चाहिँ लगभग महिलाहरू चाहिँ त्यो युद्धमा आएको देखिँदैन। त्यो कथाहरू हेर्दा, त्यो बेलाको कथा हेर्दा यतापट्टि सुर समाज जसलाई भनियो, देव समाज त्यताबाट पनि सुरुमा पुरुषहरू नै, लोग्ने मान्छेहरू नै लड्न गएको देखिन्छ, उता पनि देखिन्छ। तर यता चाहिँ फेरि शक्ति त्यसरी गएको देखिन्छ। र यो दशैँ भनेको चाहिँ त्यो परिवार जोड्ने कुरामा, जो सानो भए पनि जुन धन सम्पत्ति सङ्ग्रह गरेको जोगाउने भूमिकामा, अनि ज्ञानको हस्तान्तरणमा, एक पुस्ताबाट अर्को पुस्तामा चाहिने सम्भवतः यायावर अवस्थामै भएको हुनाले र त्यसमा कम चाहिँ पुरुष चाहिँ सन्तानसँग बस्ने अनि महिला चाहिँ जतिखेर पनि बस्ने भएको हुनाले यस्तो लाग्छ पढाउने लेखाउने भूमिका उनीहरूसँगै रहेको त्यो देखिन्छ। अहिले मैले भने जस्तो सम्पत्ति जोगाउने र चाहिँ संरक्षण गर्ने भूमिका भनेपछि त्यो प्रतिको कृतज्ञता भाव चाहिँ चाहे तपाईँ नेवार समाजमा जानुहोस्, अथवा चाहिँ खस समाजमा जानुहोस्, अथवा मैथिल समाजमा जानुहोस्, अथवा गण्डकी कर्णाली प्रशमन क्षेत्रमा जानुहोस्, यो देखिन्छ। त्यस भएको हुनाले यो चाहिँ साझे कुरा छ। दशैँ भनेको स्पष्टतः यही हो। तर अब हाम्रो यो मैदान इलाकातिरको चाहिँ सङ्गतले गर्दा रामको कथा पनि त्यसमा चाहिँ जोडिएर आएको देखिन्छ। तर धेरै पछिल्लो चरणमा मात्रै हो यो रामलीला यतापट्टि, यो नेपालको धेरै ठुलो भूभागमा चाहिँ नि दशैँको बेलामा त्यो गर्न थालेको र रामचरितमानस अथवा रामायणलाई जोडेर गरेको, नत्र चाहिँ लगभग मिथिलामा पनि, बङ्गालमा पनि, आसाममा र अहिलेको नेपाल सरहद जुन छ यो इलाका भनेको चाहिँ देवीकै हो र जुनसुकै जाति भए तापनि त्यो देखिन्छ। र त्यसमा एउटा आक्रमणकारी शक्ति, त्यो शक्तिसँगको सङ्घर्ष, त्यो सङ्घर्षमा यो नारी शक्तिले जोगाएको कुरा चाहिँ धेरै चर्चा हुने भएर मान्छेलाई याद भएको। तर त्यो मात्रै छैन कि त्यहाँ अहिले मैले भने जस्तो अरू कुराहरू जोडिएको छ। ज्ञानको हस्तान्तरणको कुरा, त्यस पछाडि सम्पत्तिको संरक्षणको कुरा, यो कुरा पनि त्यहाँ जोडिएको छ र सामाजिकीकरणसँग पनि जोडिएको छ। त्यसो भएको हुनाले मैले चाहिँ साझे कुरा नै देखेँ। अर्को यहाँको अघि मैले छुवाएको थिएँ जुन कृषि युगमा पदार्पण गर्दै गरेको बेला,
पहिला चाहिँ के थियो भने जनसङ्ख्या कम थियो र धरती चाहिँ शस्य श्यामला भनौँ न, एकदम उत्पादकत्व शक्ति ज्यादा भएको हुनाले मानिसले खेती नगरिकन व्यवहार चल्ने गरेको रहेछ भन्ने यो बौद्ध, जैन र वैदिक तीनवटै ग्रन्थहरूमा यो कुरो भेटिन्छ। तर एउटा समय आएपछि खेती गर्नुपर्ने भयो र त्यो खेती गर्ने क्रममा जो खेती गरे कृषकहरू हुन्, बडो रोचक छ। ऋषिलाई पनि कवि भन्छ र चाहिँ कृषकलाई पनि कवि भन्छ। कवीर मनीषी स्वयम्भू परिभू भन्छ। कवि भनेको हो भने जसले सृजना गर्न सक्छ। त्यसो भए हुनाले हाम्रोमा चाहिँ त्यो ज्ञान सृजना गर्ने र यो अन्न सृजना गर्ने जुन कृषक हो, यिनीहरूलाई साह्रै साह्रै ठुलो सम्मान त्यो बेला देखिन्छ, आज भने होइन। आजको केस हामी सबैले देखेकै छौँ। भनेपछि यो कृषिसँग जोडिएको, नारी शक्तिसँग जोडिएको र घर त्यो गृहस्थी बन्दै समाजमा जोडिँदै गरेको कुराको चाहिँ नि झझल्को जुन हो, त्यो चाहिँ सबै समुदायमा साझे देख्छु। र त्यो बेलामा विभिन्न चाहिँ नि समूहहरू बिचमा लडाइँ पक्कै थियो होला, किनभने सबै सम्पत्ति सार्वजनिक हुनेबाट, सबै सम्पत्ति सामुदायिक हुनेबाट त्यो निजी सम्पत्तिमा जाँदै गरेको अथवा पारिवारिक सम्पत्तिमा जाँदै गरेको त्यो युग भएको हुनाले एउटा आहवनीय र अर्को आहवनीय अथवा एउटा टोल र अर्को टोलको बिचमा, एउटा गण र अर्को गणको बिचमा लडाइँ पक्का पनि भएको थियो भन्ने हामी अनुमान गर्न सक्छौँ। त्यसो भएको हुनाले दसैँमा त्यो शक्ति प्रदर्शनको पाटो पनि प्रखर छ, जहाँ चाहिँ छ। जस्तो मोहनी नखमा पनि त्यो आसुरी शक्तिलाई जितेको कुरा चाहिँ एकदमै प्रधान पाटो हो। उता भुवानी भनेर जुन चाहिँ नि कर्णाली सुदूरपश्चिम त्यता बढी ज्यादा छ। हामी जो गण्डकी प्रदेशमा त्यहीँबाट सरेर आएको हो, केही चिज हामीले पनि त्यसमा ल्याएको छ, तर बढी त्यहाँ छ, यता देखिन्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ साझे रहेको मैले देख्छु। अरू साझे भनेको पहिलाको संरचनाले, अब यसमा उचनिच आजको हिसाबले हेर्दा चाहिँ उचनिच देखिन्छ, यो डिस्क्लेमर जस्तो मान्नुभयो हुन्छ। तर समाजमा रहेका सबै समुदायहरूलाई त्यो कोटमा रहेको जुन देवीको आराधनासँग कसरी जोड्ने हो, होइन, बाहुनलाई कसरी जोड्ने हो, छेत्रीलाई कसरी जोड्ने हो, दशनामीलाई कसरी जोड्ने हो, त्यस पछाडि गएर चाहिँ मगरलाई, गुरुङलाई, त्यस पछाडि आज जसलाई दलित समुदाय भनिन्छ, शिल्पी समुदाय पनि, उनीहरूलाई कसरी जोड्ने हो भन्नेमा त्यो बेलाको मापदण्डबाट है, तपाईँले आजको मापदण्डबाट हेर्नुभयो भने त्यो अर्कै दृष्टिबाट त्यसलाई व्याख्या गर्न नसकिने होइन, सकिन्छ। तर त्यो बेलाको दृष्टिकोणबाट, त्यो बेलाको समाजबाट हेर्दाखेरिमा उनीहरूले जोड्ने एउटा तरिका गरेको, यो पनि सबैतिर मैले साझे भेटाएँ। साझे भन्नाले अलिकति कस्तो कस्तो कमन फिचर्सहरू के देखिन्छ सर? कमन फिचर भनेको के साझे भनेको यहाँ पनि देखिन्, त्यहाँ पनि देखिन्, त्यहाँ पनि देखिन्। कस्ता कस्ता फिचरहरू चाहिँ तपाईँले समान देख्नुभयो त? दृष्टिकोण त्यही मैले भने नारी शक्ति मतलब देवी ईश्वरीय शक्तिलाई चाहिँ नि देवीका रूपमा मान्ने एउटा साझे कुरा देखेँ। अर्को साझे कुरा भनेको चाहिँ महिलाको जुन ज्ञानसँग, सम्पत्तिसँग र सुरक्षासँग सम्बन्धित अति प्राचीन कालको भूमिका हो, त्यो प्रतिको चाहिँ कृतज्ञता भाव सबैमा साझे देखियो। अनि अर्को साझे भनेको चाहिँ सम्बन्धित ठाउँमा रहेका विभिन्न समुदायहरूलाई जोड्ने तरकिब के, पिङ हालेर हुन्छ कि होइन, कोर्टमा पूजा गरेर हुन्छ कि के गरेर हुन्छ कि, अब घरमा काट्ने चाहिने जुन शिकार भन्ने चलन थियो नि, त्यो मासुको चाहिँ भागबिलो लाएर हुन्छ कि कसरी हुन्छ कि मानिसहरूलाई जोड्ने यी केही कुराहरू चाहिँ सबै त्यो कर्णाली क्षेत्रमा पनि यो कुरो देखिन्छ, यो नेपाल मण्डलमा पनि यो देखिन्छ, गण्डकी प्रशमन क्षेत्रमा पनि यो देखिन्छ, सम्भवतः पूर्वतिर पनि यो देखिन्छ। यी कुराहरू चाहिँ साझै रहे। अनि दसैँकै कुरा गर्दा अथवा नवरात्रको कुरा गर्दा पढ्ने हामीले बुझ्ने भनेको 4वटा नवरात्र छन्, त्यसमध्ये शारदीयलाई नै चाहिँ किन एकदम महत्त्वपूर्ण दिएर मनायो भन्दा चाहिँ हाम्रो यो कृषि कर्म अनि ऋतु योसित यसको केही रिलेसन छ कि यसको केही वैदिक हिसाबले अथवा सांस्कृतिक हिसाबले एकदमै अर्कै पहिचान भएकोले यो महत्त्वपूर्ण हुन गएको होला हाम्रो लागि? अब यो यहाँले भने जस्तै हाम्रोमा यो जुन शक्ति साधनाको लागि नवरात्र चाहिँ 4 चोटि आउँछ। त्यो मध्ये 2वटा अलिक गुप्त जस्तै नै छन् भने यो शारदीय र वासन्ती यो चाहिँ अहिले पनि प्रखरतापूर्वक यो देखिन्छ। अब यसमा हेर्दाखेरि
खास शास्त्रीय हिसाबले हेर्दाखेरिमा यी मध्ये यी दुईवटाको बढी महत्त्व गरेको छ भने अरू बाँकी यो शारदीय र वासन्तीको बढी त्यो प्रकटित रूपमा महत्त्व ज्यादा बखान गरेको देखिन्छ भने अरू चाहिँ गुप्त साधनाको लागि त्यो चाहिँ नै मानिएको छ। अब यो दुईटा मध्ये पनि यो शारदीयलाई किन महत्त्व दिइयो भन्ने कुरा गर्दाखेरिमा चाहिँ नि यो सम्भवतः यहाँको जुन चाहिँ हावापानी छ, यहाँको जुन चाहिँ भौगोलिक अवस्थिति छ, यसको पनि केही भूमिका रहेको हुनुपर्छ। तर यो सँगै जोडिएको, तर प्रधान कुरा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि जुन अघि नै मैले दशैंसँग जोडिएको राजकीय भूमिका अथवा राजकीय संरक्षणको जुन कुरा गरे नि, त्यो हिसाबले चाहिँ यो समयमा हामीले जस्तो त्यो 2200-2400 राज्य हुँदाखेरि पनि त्योभन्दा अगाडि लिच्छवी कालतिरको कुरामा पनि अझ त्यो अनि त्यस पछाडि त्यतै बेलातिरको जुन त्यो कश्मीरबाट चाहिँ यता आक्रमण गरेको जुन अरमोडीले सम्भवतः आजको पर्वत जिल्लातिर रोकेको बेलातिर पनि यो हेऱ्यो भने चाहिँ यो समय लगभग चाहिँ युद्धको लागि चाहिँ अनुकूल समय हो। पहिला चाहिँ स्थापना गरेर युद्ध हुन नदिने भनेर विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेको युगमा भए हुनाले अर्कै जस्तो लाग्छ। तर पहिलाको युग चाहिँ के हो भने नि हरेक मुखिया जोसुकै होस् त्यसलाई चाहिँ बिजी गिसु हुनु अथवा विजय भाव राख्नु। अब त्यो बेलामा आम्दानीको स्रोत भनेको चाहिँ जग्गा थियो, त्यसबाट बिर्ता दिने चलन यो आदि इत्यादि थिएन। त्यसबाट हुनाले सरहद चाहिँ विस्तार गर्नुपर्छ भन्ने भएको हुनाले असाध्यै अस्थिर समाज हो त्यो। शताब्दीसम्म संसारभरि नै असाध्यै धेरै युद्ध भएको र आज हामीलाई अहिले भएको युद्ध देख्दाखेरिमा पनि मन पर्दैन, आफ्नो ठाउँमा छ। तर ज्ञात मानव इतिहासमा सबैभन्दा कम युद्ध भएको समय भनेको चाहिँ यही समय हो, हामी अहिले बाँचिरहेको योभन्दा केही दशक अगाडिदेखिको समय। नत्र पहिला भनेको चाहिँ अति धेरै युद्ध हुने समय हो र त्यो युद्धको लागि चाहिँ नि उपयुक्त यो समय भनेपछि यस्तो हेर्दाखेरिमा के देखिन्छ भने नि सबै खेतीपाती सबै सकेर अनि राज्यलाई त्यो खेतीसँग किन मतलब छ भने यो त राज्य सुरु हुँदैमा कृषिबाट उब्जनी भएको 6 भागको 1 भाग तिमीलाई दिन्छु भनेर त्यसरी सुरु भयो भनेपछि जम्मै उठाउनु पर्ने ट्याक्स भन्छ नि त्यो पनि सबै उठाइवरी त्यो भण्डारमा थन्क्याएर अनि यता शक्ति साधना पनि गरिवरी अनि खुँडा खुकुरी सब चाहिँ नि हैन त्यसलाई चाहिँ नि फेरि चाहिँ नि पानी लगाएर अब युद्ध गरेर हिँड्नलाई यो चाहिँ नि उपयुक्त समय भएको हुनाले हुन सक्छ भनेपछि कृषि सँगसँगै यो राजकीय पाटोले पनि त्यो वासन्ती दशैं भन्दा यो शारदीय दशैं चाहिँ यो अगाडि आएको यसले महत्त्व पाएको यो देखिन्छ। मौसम त आफ्नो ठाउँमा यसको अनुकूल त्यो बेला भन्दा अहिले हुने छँदैछ। हजुर हजुर। अनि यो एउटा इन्ट्रेस्टिङ तपाईले बलिको कुरा गरिराख्नु भएको थियो, एकदम सामान्य नै जिज्ञासा। कतिपयले चाहिँ यो एकदम व्रत बसेर 9 दिनसम्म केही नखाइकन बस्ने हैन धार्मिक हिसाबले जोड्दा, कतै चाहिँ अब यो बलि सबै थोक खाने नै मौसम सुरु हुने, यो के कुराले यो डिस्टिङ्ग्विस गर्दो रहेछ, के रहेछ यसको पछाडिको? अब यो जस्तो हाम्रो नेपाली समाज चाहिँ कस्तो हो भने हामी चाहिँ दुई फक्लेटे दृष्टिकोण भएको समाज होइन। अब अहिले आएर चाहिँ कतै कतै देखिएला दुई फक्लेटे भनेको बिजुलीको स्विच अन हुन मिल्छ अथवा अफ हुन मिल्छ भने जस्तो, कि कालो हुन्छ कि सेतो हुन्छ, कि ठिक हुन्छ अथवा कि बेठिक हुन्छ भन्ने यस्तो खालको समाज भन्दा पनि हाम्रो चाहिँ सातत्यको दृष्टिकोण राख्ने समाज हो। यसको म उदाहरण दिन्छु। एउटा निकै चर्चित गीत यहाँले सुन्नुभयो होला, हामी नदीका दुई किनारा हाम्रो मिलन असम्भव छ भन्ने एउटा गीत छ नि। त्यो दृष्टिकोणले के भन्छ भने त्यो किनारहरू कहिले पनि मिल्न सक्दैनन् भन्दछ। तर यस्तो व्यावहारिकतामा हेर्नु त दुई किनार नभएको कुनै नदी हुन्छ र दुवै किनारको चाहिने जुन समष्टि हो त्यो नै नदी हो। त्यसो भएको हुनाले हाम्रो दृष्टिकोणले चाहिँ के भन्छ भने यसलाई चाहिँ उता विज्ञानको नियममा चाहिँ त्यसलाई कन्टिन्युम भन्छ, हाम्रोमा यता चाहिँ सातत्यको नियम भन्छ। त्यसले चाहिँ के गर्छ भने फरक चिजहरू भनेका तिनीहरू चाहिँ नि एक आपसमा नमिल्ने चिज होइनन्, तिनीहरू विविध हुन्। तर एउटा छेउबाट मात्रै त्यो अतिवादी दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ तिनीहरू अलग अलग देखिन्छन्। नत्र तिनीहरू सबै एउटा चाहिँ सिस्टममा भनौँ न एउटा प्रणालीमा आबद्ध भएर रहेका हुन्छन् भनेको हुन्छ। त्यसो भएको हुनाले हाम्रोमा
समाजमा वर्णहरू पनि विभिन्न वर्ण सँगसँगै बाँचेका हुन्छन्। अब त्यहाँ मिलेर बसेको पाटो पनि भेटिन्छ, तर चाहिँ नि त्यहाँ फेरि द्वन्द्वका कुरा पनि भेटिन्छ। कसैलाई द्वन्द्व मन पर्यो भने त्यसले यस्तो भएको थियो भनेर जुन एट्रोसिटी लिटरेचर भन्छ नि, त्यो कुराहरू चाहिँ नि व्यापक ल्याउन सक्ने पनि हाम्रोमा सामग्री नभएका होइनन्। अर्को सबै मिलेर बस्छन् भन्ने पनि नभएका होइनन्। भने जस्तै यो बलिको बारेमा पनि विभिन्न पात्रहरू भएको हुनाले हाम्रोमा चाहिँ त्यो साधारण धर्म र विशेष धर्म भन्ने मान्यता रहेको छ। र त्यसले के भन्छ भने हरेक पात्रको देश काल परिस्थिति आदि इत्यादिको कारणले गर्दाखेरिमा केही कुराहरू चाहिँ फरक पर्न जान्छन्, तर केही कुराहरू साझै हुन्छन्। त्यो साझा कुराहरूलाई साधारण धर्म भनिन्छ। जस्तो सत्यम वद, धर्म चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, स्वाध्यायन मा प्रमद भन्यो भने यी चिजहरू साझै हुन्, संसारका जो कोहीलाई काम लाग्ने हुन्। तर जस्तो चाहिँ मासु खाने कि नखाने, लसुन प्याज खाने कि नखाने, यी कुराहरू, लडाइँमा जाने कि नजाने, हतियार धारण गर्ने कि नगर्ने, हलो गर्ने, यी कुराहरू चाहिँ के हुन् भन्दा यी चाहिँ विशेष धर्म हुन्। भनेपछि यसमा पात्रता र अधिकार भेद भन्ने चाहिँ अवधारणा आउँछ वैदिक सन्दर्भमा। लगभग बौद्धमा पनि यो मिल्छ। भनेपछि कस्तो पात्र छ, कस्तो उसको पृष्ठभूमि छ, कस्तो उसको आवश्यकता छ, त्यो अनुसारबाट उसका भूमिकाहरू निर्धारित हुन्छन्। त्यसो भएको हुनाले आजको मितिमा अब मैले चाहिँ नि आफ्नो दृष्टिकोण राखेर यो वा त्यो भन्ने, अर्कोले यो वा त्यो ठिक वा बेठिक भन्ने अलग कुरा हो। तर नेपाली समाजको यथार्थ हेर्ने हो भने नेपाली समाज भनेको यहाँको प्रश्नको अन्तर्यमा रहे जस्तै कोही चाहिँ पुरा भनौँ न जल मात्रै लिएर 9 दिनसम्म जलपान मात्रै गरेर, अथवा कोही चाहिँ फलाहार मात्रै गरेर यसरी साधना गर्नेको पनि यही समय हो। कोही त निराहारै बस्ने पनि हुन्छ। मैले कयौं मान्छे देखेको छु जसले चाहिँ 9 दिनसम्म पानीसम्म पनि नखाइकन बाँचेका हाम्रै आँखाले देखेको कुरा हो। कोही त्यस्तो पनि यही बेला हो भने कोही चाहिँ नि जनावरको बलि दिएर त्यो जनावरमा पनि आफ्नो आफ्नो क्षेत्र छ। कसैले सुँगुर पटक्कै छुँदैन अनि बोका अथवा बोकालाई हो बलि दिने, यहाँको चलन मैले भन्दैछु, गर्ने। कोही छ फेरि बोकालाई चाहिँ नि काट्दैन, त्यसको मासु पनि खाँदैन, तर सुँगुरको खान्छ। कोही कुखुरा चढाउँछ, कोही हाँस चढाउँछ, कोही के चढाउँछ, कोही राँगो चढाउँछ। तर ठुलो समुदाय चाहिँ यो व्यावहारिक यथार्थ के हो भने बङ्गालमा तपाईँ जानुभयो भने अरू चिज नखाए पनि उसले माछालाई चाहिँ जलतरु भनेर खाइदिन्छ। जलतरु भनेको जलमा पाइने फल भन्यो उसले। त्यहाँ चाहिँ कतिपयले म शाकाहारी हुँ भनिरहेको हुन्छ माछा खानेलाई। जस्तो हाम्रो मिथिला क्षेत्रमा आयो भने पनि माछ भात भन्छ, माछा र भात खाने त्यो बहुत चल्दछ त्यहाँ। भने यता तपाईँले आसामदेखिबाट यो पहाड हुँदै जानुभयो, उत्तराखण्ड हुँदै अब अहिले त कश्मीर अर्कै किसिमको बन्यो, त्यहाँसम्म पुग्नुभयो भने यो इलाकामा फेरि बोकाको बलि दिनेहरूको निकै र कहीँ अब त्यो राँगाको भनौँ न दिनेहरूको पहिल्यैदेखि ठुलो सङ्ख्या रहेको छ। अब यहाँले व्यक्तिगत रूपमा चाहिँ नि भनौँ न म बलि दिन्छु कि दिन्न भनेर सोध्नुभयो। बलि भनेको यहाँ चाहिँ त्यो अघि भने जस्तो बोका आदि त्यो अर्को बाटो भयो। तर नेपाली समाजमा दुवै थरी छ। अनि मैले बुझ्न खोजेको चाहिँ नेपाली समाजमा ती दुवै धारहरू छन्, दृष्टिकोणहरू छन्। ती दुवैको आफ्नो ठाउँमा महत्त्व छ होइन। मैले त्यो विभेदको कुरा गर्न खोज्दा पनि त्यसका पछाडिका कथा उपकथा केही छन्, त्यसका पछाडि वैदिक रहस्यहरू अथवा त्यस एउटा सांस्कृतिक प्रचलनको अङ्ग मात्रै हो, अथवा त्यो सांस्कृतिक त्यसको त्यो सांस्कृतिक मात्रै होइन, त्यसको धार्मिक भनेर जुन चाहिने भनौँ अनुष्ठानको पाटोसँग जोडिएको छ। अब तपाईँले निगम परम्परा हेर्नुभयो भने निगम परम्परा भनेको चाहिँ शास्त्रीय धर्म, जुन वेद उपनिषद यस्तो छ नि, यसलाई यो चाहिने भयो निगम परम्परा। जो चाहिँ शास्त्रीय परम्परामा जानुभयो भने तपाईँले चाहिँ जुन अघि भनेको साधना हो, त्यो साधनाको पाटो जहाँ चाहिने सकेसम्म निराहारै रहेर अथवा जलपान गरेर अथवा फलाहार गरेर भनौँ सकेसम्म त्यस्तो गर्ने चाहिँ धाराको बारेमा बढी तपाईँ भेटाउनुहुन्छ। भने आगम परम्परामा जानुभयो भने अब आगममा पनि हाम्रोमा चाहिने शाक्त आगम पनि छ, वैष्णव आगम पनि छ, अनि त्यस पछाडि गएर चाहिने शिव आगम अथवा रुद्र आगम भनौँ न यो पनि छ। फेरि सिद्ध मध्ये खास गरी जुन शाक्त
आगममा जानुभयो भनेर यतापट्टि फेरि तन्त्रमा जानुभयो भने कैयौँ कुरामा फेरि शाक्त आगम र तन्त्र सँगसँगै पनि जोडिन्छन्। कैयौँ क्षेत्रमा अब तिनीहरूको आफ्नो पृथक विशेषता पनि छ। त्यहाँ जानुभयो भने फेरि चाहिँ स्पष्टतः यो कुराहरू जुन जुन बलि दिने यस्ता कुराहरू लेखेका ग्रन्थहरू त्यो अनुसारको उनीहरूको आचार पद्धति छ। त्यसो भएको हुनाले दुईटै पद्धति हाम्रोमा सँगसँगै लामो समयदेखि बाँचेर आइरहेका छन्। र यसमा मान्य कुरा चाहिँ सबैले भनेको चाहिँ के हो भने के खाइन्छ त्यो चाहिँ पितृ र देवलाई चढाएर मात्रै खानुपर्छ भन्ने यहाँको मान्यता हो। त्यसो भएको हुनाले कसैले कुनै कुरो खाँदैन भने, जस्तो कोही मांसाहारी छ भने उसले चाहिँ नि त्यो चढाउनै परेन। तर कोही मान्छ चाहिँ उसले त्यो कुरो चढाउँछ। हाम्रोमा के बुझ्नु पर्यो भने दहीमा पूजा गर्ने समुदाय पनि यही छ, रक्सीमा त्यो सगुनका लागि पूजा गर्ने अथवा रक्सीलाई सगुन मान्ने समुदाय पनि यही छ। यदि कसैले एउटा मात्रै भन्यो भने उसको सम्प्रदाय विशेषको कुरो त प्रहर हुने नै भयो। तर नेपाल जोड्ने कुरा गर्ने जो छ उसले चाहिँ नेपालमा यो दुईटै पद्धति अझ धेरै पद्धति विविधता छ भन्ने कुरालाई चाहिँ त्यो अचेल चाहिँ एक्नोलेज गर्ने हुन्छ नि, त्यो नगरी सुखै छैन। मेरो प्रश्न पनि त्यही हो। हामीसित विविधता छन्, त्यसैले त यो दसैँ यति गजबको छ। एक रूपको दसैँ भइदिएको भए त यति धेरै छलफल अथवा सुन्न पर्ने कुराहरू पनि कमै हुन्थे। त्यही त विविधताको पछाडि त केही न केही कथा होलान्, उपकथा जोडिएका होलान्, धार्मिक प्रसङ्गहरू जोडिएका होलान् अथवा सांस्कृतिक अवशेषहरू बाँकी रहेका होलान्। ती कस्ता कस्ता पक्षहरू छन् भन्ने हिसाबले एउटा अर्को एक्जाम्पल मैले देखिरहेको है, सरलाई यो विषयमा केही थाहा छ भने जस्तो भनौँ न, हाम्रोतिर राई लिम्बू अथवा मगर यो समुदायहरूले टिका लगाउँदाखेरि उनीहरूले रातो प्रयोग गर्दैनन्, अक्षतामा सेतै लगाउँछन् मैले देखिरहेको। अब हामी ब्राह्मण क्षेत्री अथवा अरूहरू लगाउँछौँ। नेवार समुदायकै म हुर्केको ठाउँमा हेर्नुहुन्छ भने निधारको एकतिर पनि लगाउँछन्, यता चल्नीपट्टि पनि टिका लगाउँछन् उनीहरूले है, टिका लगाउने प्रसङ्गसित पनि। अब ती सांस्कृतिक विरासत मात्रै हुन् कि अथवा कुनै न कुनै कथा उपकथा अथवा मिथहरू जोडिएका छन् कि यी कुराहरूसित भन्न मैले बुझ्न खोजेको। यी तपाईँले अहिले दिएका जुन उदाहरणहरू हुन् नि, यस्ता कुराहरूको चाहिँ कुनै शास्त्रीय उल्लेख पाइँदैन अथवा पाइए पनि अपवादमा पाइएला। यो चाहिँ अब सम्भवतः त्यही समुदायको अलि बुढापाका पुरानाले मौखिक स्रोतबाट ल्याएर यो कारणले हामीले यसरी सुरु गरेका थियौँ भन्ने ल्यायो भने अलग कुरा। नत्र सामान्यतया यस्ता चिजहरू चाहिँ के देखिन्छ भने खोला टोला बदलिँदा, गाउँठाउँ बदलिँदा तरिकाहरू बदलिएको चाहिँ देखिन्छ। तर त्यो किन यस्तै भयो भन्ने कुराको चाहिँ लिखित प्रमाण पाइँदैन। तर लिखित प्रमाण चाहिँ कस्ता कुराहरूको पाइन्छ भने लिखित भनेको चाहिँ जुन आराधना गर्ने उपासना गर्ने जुन पद्धति छ, जस्तो भनौँ न पञ्चोपचार पूजा, षोडशोपचार पूजा होइन, कसरी गर्ने के गर्ने, यस्ता चिज चाहिँ सबै लिखितमा पाइन्छन्। भनेपछि यहाँनिर मैले छुट्याउनु खोजेको कुरो दैवी शक्तिप्रति गर्ने व्यवहार के हो भन्ने चाहिँ सबै लिखितमा भेटिन्छ। यद्यपि त्यसमा पनि विविधता छ आफ्नो आफ्नो सम्प्रदाय अनुसार भने लौकिक व्यवहार कस्तो गर्ने हो भन्ने बारेमा लिखित कुराहरू भेटिँदैनन्। वा हालसालै कसैले अब त यो इथ्नोग्राफिक रिसर्चको समय आयो नि त, त्यो कारणले भेटिने अलग कुरा। नत्र चाहिँ यी भनेका आफ्ना ठाउँका आफ्ना रूढिबुढी आफ्ना रीतिथिति सम्भवतः कुनै बेलामा कुनै विशेष कारणवश चाहिँ नि त्यसरी भयो होला भन्न सकिने चाहिँ देखिन्छ। तर यही नै भन्ने चाहिँ देखिँदैन। के चाहिँ भन्न सकिँदैन हो, तपाईँले भने जस्तो कैयौँ ठाउँमा यो खालको परम्परा चाहिँ सघन देखिन्छ भनेर आज हामीले त्यो एक्सपोस्ट फ्याक्टो भने जस्तो के देखियो त्यो बताउन चाहिँ सक्छौँ हामी। सबै कुराका पछाडिका कारणहरू चाहिँ नि त्यसरी स्पष्टतः अभिलेखित भएको देखिँदैन। रमाइलो कुरा हो यो पनि। अनि सरले एकदम विशिष्ट हिसाबले आफ्नो अध्ययनको क्रममा यो चाहिँ यस्तो नौलो तरिकाले दसैँ यता मानिन्छ भन्ने केही दृष्टान्तहरू छन्? जस्तो कुनै समुदायले यसरी मानिरहेछ, अर्कोले यसरी मानिरहेछ, त्यो चाहिँ तपाईँलाई नौलो लागेको? हाम्रो त जस्तो नौलो लागेको मलाई चाहिँ के भने म काठमाडौँ आइसके पछाडि मलाई चाहिँ जस्तो यो हामी त किताबहरूमा त लगभग 5000 वर्ष अगाडिको हिन्दू शास्त्रको उल्लेख गरे भने श्रीकृष्णले भन्ने, बौद्धबाट गरे भने महामनुषीले चाहिँ पानी कटाएको भनेर अनि यहाँ काठमाडौँमा बस्ती बस्यो भन्ने मात्रै पढेको। जब काठमाडौँ आइसके पछाडि मैले देखेँ कि जस्तो वज्रयोगिनी, खोखा यता त
मतलब हजारौं वर्षको चाहिँ इतिहास छ र खोकनावासीको दाबी के छ भने त्यो चाहिँ 30,000 वर्ष कम्तीको चाहिँ नि इतिहास छ भन्ने छ। अनि यस्ता कुराले मलाई तानेपछि जस्तो खोकना गएर हेर्दाखेरिमा अहिले हामी जुन यो दसैँ अन्य ठाउँमा मनाइरहेका छौँ, हाम्रो घरतिर जस्तो तनहुँतिर मनाए जस्तो पनि छैन। त्यो मात्रै नभएर यहाँको अरू समुदायले जुन मोहनी नख भनेर मनाएकोमा नै अलिकति जुन विविधता देखिने हो त्यो पनि छैन। त्यहाँ भनेको सिकाली जात्रा हुन्छ र सिकाली जात्रा भनेको चाहिँ नि श्रीकालीबाट सिकाली बनेको भन्ने पनि छ, अरू पनि विभिन्न त्यसमा मान्यता छन्। तर के चाहिँ साझे कुरो छ भने त्यो दक्ष यज्ञ विध्वंससँग जोडिएको त्यहाँको कथा छ र त्यो दक्ष यज्ञ विध्वंस पछाडि यो ठाउँमा हो भनेर अहिले पनि त्यहाँ मन्दिर होइन त्यो वेदी आदि इत्यादि त्यहाँ देखाइन्छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ त्यो शक्तिको आराधना पनि जुन वीरभद्र र काली छ नि, कालीको आराधनाको पाटो चाहिँ नि त्यहाँ एकदम फरक छ। अनि अन्यत्र चाहिँ हामी जस्तो बोका काट्ने अहिले मैले कुरा गरेँ, तर तपाईँ जानुभयो भने त्यहाँ चाहिँ नि खोकनामा गयो भने त्यहाँ चाहिँ नि बोका अथवा खसीलाई चाहिँ नि त्यो अभयारण्य हो उनीहरूको, त्यहाँ उनीहरूलाई चाहिँ मार्न हुँदैन भनेर छोडे हुन्छ। जस्तो कयौँ मन्दिरहरूमा चाहिँ नि परेवा छोडे जस्तो त्यसरी छोडेको हुन्छ। त्यस्तै कतिपय चाहिँ जस्तो कर्णाली क्षेत्रमा कतिपय क्षेत्रमा चाहिँ नि के देखियो भने खास गरी यो मष्टलाई मान्ने समुदायमा जाँदा कर्णाली भन्यो भने त नेपालमा त प्रचार प्रसारमा हेर्दा विभेदको कुरा आदि इत्यादि यस्तो कुरा यो चाहिँ धेरै चर्चामा आइरहेको हुन्छ। तर यो समय र अन्य पनि कुराहरूमा हेऱ्यो भने त्यहाँ चाहिँ जसलाई दलित समुदायको भनिन्छ ऊ चाहिँ नि मुख्य त्यसको पुजारी हुने र अनि सबैले उनलाई चाहिँ नि मान्नुपर्ने। जस्तो हाम्रो गण्डकी प्रशमन क्षेत्रमा भन्यो भने भूमिका सबैको भए पनि प्रधान भूमिका त चाहिँ उनीहरूको छैन भनेपछि, तर त्यहाँ जाँदाखेरिमा चाहिँ त्यस्तो भएको देखियो। यो हिसाबले हेर्दाखेरि पनि मिथिलामा गयो भने मिथिलाको के कारणले रोचक छ भने नि मिथिला चाहिँ त्यो जस्तो अब चाहिँ राजदेवी मन्दिर भन्यो भने राजदेवी त राजा जनकको पनि कुलदेवी होइन भनेपछि अति प्राचीन कालदेखि देवीको चाहिँ परम्परा त्यहाँ छ। तर बिचमा हाम्रो चाहिँ अब किशोरीजी भन्ने चलन छ त्यहाँ मिथिला क्षेत्रमा सीताजीलाई उहाँ जन्मिसके पछाडि र अब त्यहाँ श्रीराम र चाहिँ नि सीतारामको चाहिँ नि अब बिहे भएपछि भनौँ न त्यहाँ चाहिँ सीतारामको प्रसङ्गले पनि धेरै ठाउँ पाउने नै भयो। अनि त्यसले गर्दाखेरिमा चाहिँ अति प्राचीन कालको जुन शक्ति परम्परा र त्यो राम परम्परा यस्तो गजबले त्यहाँ गुथिएको छ कि त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो यतातिरको भन्दा बिल्कुल अलग किसिमको यो भएको छ। त्यसो भएको हुनाले यो ठाउँ ठाउँ अनुसारबाट केही यस्ता खालका विशेषताहरू देखिन्छन् जुन चाहिँ मैले आफ्नो अहिले ठ्याक्क सम्झेको कुराहरू केही मैले बताएँ। अनि एउटा रोचक लागेको है मैले ठ्याक्क सम्झेँ, पूर्वतिर कतिपय पूर्वको साथीहरू यहाँ हुनुहुन्छ होला, पूर्वतिर चाहिँ कस्तो रहेछ भने हाम्रो यता गण्डकी प्रशमन क्षेत्रमा चाहिँ उमेर सानो ठुलो चाहिँ र अनि फेरि नाता सानो ठुलो त्यस बहुत जटिल किसिमको यो चाहिँ देखिन्छ। अनि तर हत्तपत्ती चाहिँ उही आफ्नै बाको भाइ काका भएको कारणले अथवा चाहिँ श्रीमती धेरै भनौँ न कान्छी भएको हुनाले त्यस्तो उमेरमा फरक पर्ने बाहेक नत्र चाहिँ नि त्यो माइती पक्षमा आएर भाइसँग टिका थाप्ने यस्तो भन्ने चाहिँ मैले सुनेको थिइनँ। मैले पछि पूर्वतिरको केही साथीहरूले के भन्नुभयो भने जस्तो कोही दिदी नै हुनुहुन्छ भने पनि हाम्रोमा चाहिँ त्यो बुवा आमा हुनुभयो भने मात्रै उहाँ आउने हो, नत्र दसैँको बेलामा आउने पनि चलन हुँदैन, तिहारमा लाउने टिका छुट्टै भयो। अनि दसैँको बेलामा गएर भाइसँग पनि टिका थाप्नु पर्ने, माइती पक्ष चाहिँ नि ठुलो हुने भन्ने छ भनेर केही साथीहरूले सुनाउनु भयो। त्यो पनि मलाई मतलब रोचक यस्तो पनि विविधता रहेछ भन्ने लागेको थियो। यो मैले आफैले आँखाले प्रत्यक्ष देखेको चाहिँ होइन, यो चाहिँ छ म पूर्वकै भएकोले गर्दा त्यो माइती मान्न भएपछि माइती चाहिँ जहिले पनि मान्नीय नै हुन्छ भने जस्तो होला चेलीबेटीको लागि। भदा के अरे फुपूहरू पनि भदाको हातबाट टिका लगाइरहेको मैले नै देखेकै पनि हो। यो चाहिँ हाम्रो हिसाबले हेर्दा अब अनौठो जस्तो भयो। अनि अर्को बोल्दाखेरि अर्को पनि सम्झेँ है, एउटामा भन्छु है। पूर्वमा मैले के सुने भने पूर्वमा चाहिँ के रहेछ भने जस्तो गाउँको मुखिया अब त्यहाँ त पहिला थाप थुम्केको चाहिँ नि राई लिम्बूहरू उनीहरू चाहिँ प्रमुख भयो भने अनि
बाहुन छेत्रीहरू पनि गएर उनीहरूसँग टिका थाप्ने, उनीहरूबाट टिका मतलब यता राजासँग जस्तै त्यहाँ पनि टिका बक्साउनु पर्ने यस्तो यस्तो रहेको भन्ने मैले चाहिँ सुने र लेखेको पनि पाएँ। अनि हाम्रो गण्डकी प्रशमन क्षेत्रको भन्दा त्यो चाहिँ फरक। जस्तो हाम्रोमा मुखिया जिम्मावाल, जस्तो मुखिया चाहिँ हाम्रोमा मगर समुदायका हुने, जिम्मावाल चाहिँ नेवार समुदायका हुने। अनि अरू बेलामा जति नै हाँको टाँको यस्तो चले पनि यो दसैँको बेलामा चाहिँ उनीहरू चाहिँ आफ्नो पुरोहितको घरमा चाहिँ टिका थाप्न आउने, यो चाहिँ हाम्रोतिरको चलन। तर उता त्यहाँ पूर्वमा चाहिँ त्यस्तो चलन भन्ने सुन्दाखेरि यो पनि मैले फरक फरक ठाउँमा फरक फरक हुँदो रहेछ भन्ने यस्तो लागेको हो। त्यो खालको छ। किनभने अब हामीले नेपाल एकीकरणसम्म गएर हेर्दाखेरि त त्यति बेला त्यो अर्कै राज्य थियो। अनि त्यस कतिपय प्रसङ्गहरू त त्यो पनि भेटिन्छ, उनीहरूले मनाउने होइनन्, गोर्खाली राजाले आएर दसैँ दिए भन्ने पनि छ, अथवा त्योभन्दा अगाडि दसैँ अर्कै रूपमा मनाइन्थ्यो भन्ने पनि छ। अब त्यो एउटा खोज अनुसन्धानकै विषय पनि हुन सक्ला। तर तपाईँले भने जस्तै पूर्वमा धनकुटाकै कुरा गरौँ, छिन्ताङ देवी भन्ने एकजना एउटा मन्दिर छ, त्यहाँको पुजारी नै राई समुदायको हुनुहुन्छ। अनि त्यहाँ विभिन्न गाउँहरू त्यति बेलाको एउटा भनौँ न एउटा ग्रुप, एउटा लोकल उसमा त्यहाँको मुखियाहरू नै हुने, अनि मान्यजनको हातबाट टिका लाउने भनेर उनीहरूकोमा जाने, मुखियाको घरमा गएर त्यो 9 दिनभरि नै घटस्थापनादेखि दशमी नवमीको दिनसम्म गएर बिहानै पञ्चे बाजा बजाउने, त्यो नगरा बजाउने, अनि त्यहाँ छुट्टै अनुष्ठान गर्ने, त्यो खालको प्रचलनहरू छ, त्यो देखिएको पनि छ। पूर्वको कुरा गर्दा तपाईँले जोडेको कुरामा मैले अलिकति जोड दिएको। अनि अर्को इन्ट्रेस्टिङ अलिकति फरक थाहा पाएको भनेको हामी कहाँ चाहिँ हामी दसैँको टिकाको दिनदेखि लिएर पूर्णिमासम्मै टिका पनि लगाउँछौँ। तर कतै कतै नेपालमै गुल्मीको कतै पाटको साथीले मलाई सुनाउँदै हुनुहुन्थ्यो, एक दिन मात्रै टिका लगाइन्छ, दशमीको दिन मात्रै भनेर भन्नुहुन्थ्यो। त्यस्तो के छ तपाईँहरूकोतिर? पुरै हाम्रोमा चाहिँ रोचक के छ भने ब्राह्मण समुदायले चाहिँ जम्मा एक दिन मात्रै मनाउने चलन थियो, अहिले पनि लगभग त्यही छ भने अरू समुदायमा पूर्णिमासम्मै लगाउने चलन थियो। अब अहिले हेर्दाखेरिमा जस्तो बाहिर पनि हुनाले कतिपय ब्राह्मण समुदायकाले पनि अरू गाउँले सबैलाई होइन, आफ्नै छोराछोरी अथवा भनौँ न आफन्त कोही त्यस्तो गयो भने टिकाको भोलिपल्ट पर्सिपल्ट पनि टिका लगाइदिन थालेको त्यो चाहिँ देखिन्छ। नत्र लामो समय भनेको अरू सबैले पूर्णिमासम्मै लगाउने, तर ब्राह्मण समुदायले जम्मा एक दिन मात्रै लाउने चलन चाहिँ त्यस्तो थियो हाम्रै ठाउँमा चाहिँ। अब दसैँलाई खानपानसित अलिकति लगेर जोडौँ न, अनि त्यसपछि हामी सबैको अनुभव सुनौँ, कोसित फुर्सद छ, हाम्रो घरमा कसरी मनाइन्छ, अनि हाम्रो सरसित केही प्रश्नहरू छन् भने माथि आएर सोध्न पनि सक्नुहुन्छ। अलिकति सानो 2-3-4 मिनटमा खानपानको हिसाबले चाहिँ कति फरक फरक विशेषताहरू, फरक फरक तरिकाहरू सरले अध्ययनको क्रममा भेट्नुभयो दसैँलाई जोडेर हेर्दाखेरि? अब नेपालमा अहिले निकै पछिल्लो समयमा आएपछि खानपानको व्यवहारमा अलिक परिवर्तन भएको यो अहिले हो। नत्र आम रूपमा नेपालमा हेऱ्यो भने चाहिँ दसैँ भनेको चाहिँ एकदमै धेरै मानिसहरूले मासु खाने भनेपछि दसैँमा अति धेरै भनौँ न मासु खाने एउटा पाटो यो। अनि योसँग जोडिएर अब जस्तो नेपालको धेरै क्षेत्रमा चाहिँ नि मासुसँग के खाने त भन्दाखेरिमा चिउरा सबै ठाउँमा भए जस्तो त्यस्तो मैले देखिनँ। जहाँ अब यसमा अरूले फरक प्रसङ्ग भेटाउनु भयो भने भन्नु होला। मैले देख्दाखेरिमा चाहिँ जहाँ नेवार समुदाय पुग्यो त्यहाँ चिउरा चाहिँ सँगसँगै पुगेको र चिउराको धेरै प्रयोग हुने। जस्तो हाम्रोमा चाहिँ ठुलो नेवार गाउँ सँगसँगै भएको हुनाले हामी चिउरा एकदमै धेरै प्रयोग गर्ने होइन। नेवारमा त अब उखान नै छ, बेला नको बेला बजी नेला भन्छ, बजी भनेको चिउरा भनौँ न। त्यस्तै हामी पनि लगभग त्यही हो, त्यहाँ एकदमै धेरै त्यो भयो। नत्र अन्यत्र चाहिँ के हो भने बरु वर्षभरिमा त्यो बेलामा चामलकै भात भनौँ न खानेहरूको सङ्ख्या कम, किनभने तराईमा
खेती त त्यो बेलामा नि हुँदो हो, तर अहिले जस्तो अब यातायातको सुगम यस्तो यस्तो नभएको हुनाले ढुवानीको समस्या हुँदो हो। अर्को भनेको चाहिँ क्रय शक्तिको पनि कुरा हुँदो हो। त्यो कारणले गर्दाखेरिमा बेसीमा पनि खेत हुनेहरूले मात्रै आफ्नो आफ्नो धान हुने हो। पहाडमा चाहिँ राम्रै हुने खाने मान्छेकै पनि वर्षभरि लगातार चाहिँ त्यो खान नपुग्ने, अनि घैया लगाउने, त्यसलाई चिउराको लागि चाहिने प्रयोग गर्ने, अनि अरू धान जुन छ त्यो चाहिने अरू बेला भएन भने पनि दसैँ जस्तो चाडपर्वमा चाहिँ विशेष खान पर्छ भनेको हुनाले भनेपछि मासु भात, मासु चिउरा यो चाहिँ असाध्यै धेरै त्यो देखिन्थ्यो। जस्तो अब जो अब म जस्तो त्यो जन्मैदेखि शाकाहारी छ भने उसको कुरो अलग भयो। अब उनीहरूका लागि हाम्रो परिकार भनेको अब त्यो चाहिँ नि सेलरोटी, त्यस पछाडि गएर अर्सा अनर्सा यस्ता कुराहरू कि बिहे व्रतबन्धमा बनाइने हो कि चाहिने अब यो दसैँको बेलातिर पनि त्यो चाहिँ नि बनाउने चाहिँ चलन हुन्थ्यो। अब अर्को भनेको केही जस्तो केही तरकारीहरू भन्यो भने पहिला चाहिँ नि यति विविधतापूर्ण तरकारीहरू नभइकन आफ्नो भनौँ न एकै खालको तरकारी धेरै लामो समयसम्म प्रयोग हुन्थ्यो भने दसैँको बेलामा चाहिँ सकेसम्म मुख फेर्ने भन्ने ऊ भएको हुनाले त्यसमा चाहिने विविधता ल्याउने। अर्को जस्तो हाम्रैमा त मासुको खेती हुने हुनाले त्यस्तो समस्या होइन, तर हाम्रैभन्दा अलिकति वरपर गयो पोखरासम्म पनि गयो भने यो चाहिँ नि मासको दाल खान पनि एकदम विशेष विशेष अवसरहरू कुर्ने हुँदाखेरिमा यो दसैँ पनि त्यो पनि बेला हो। अनि अर्को कतिको अन्यत्र के हो, हाम्रोमा चाहिँ दसैँसँग जोडिएको एकदम विशेष कुरा भनेको चाहिँ केरा। अब हाम्रो मौसम त्यो बेलामा धेरै पाक्ने हो कि के हो कि भनेपछि केरा चाहिँ खाने र भनाइ चाहिँ अब यसको वैज्ञानिकता के हो त्यो परीक्षण गरेको छैन। अब त्यो मासुलाई केराले पचाउँछ भन्ने चलन भएको हुनाले जति धेरै मासु उति धेरै केरा खाने यो खालको खानपिनकोमा अब अरू अब हामीले जान्दासम्म चाहिँ जसले खाना हुने हो उनीहरूले चाहिँ त्यो मद्यपान पनि अत्यधिक गर्ने यो बेला। त्यसो हुँदा अलिकति धित छाडेर खाने समयको रूपमा नेपाली समाजले लिएको थियो जुन खानपानको आजको हिसाबले र पहिले पनि अति प्राचीन कालको शास्त्रको हिसाबले चाहिँ त्यो अति कुनै कुरा पनि गर्न हुँदैन भन्ने हिसाबले हेर्दा चाहिँ यो चाहिँ दसैँसँग जोडिएको अलिकति अब त्यो पाटो अलि धेरै खानपिनमा बढी चाप्ने यो चाहिँ त्यो त्यस्तो देखिन्थ्यो। ठिक छ, यहाँ हामीलाई टिएलमा एक दुईवटा प्रश्न आएर छन्, त्यो पनि सोध्छु। म तल हुने साथीभाइहरूलाई हाम्रो माइक खोलिदिनुहुन्छ नेपाली पोस्टले, माथि आएर उहाँसित प्रश्न अथवा आफ्नो अनुभव हामी दसैँ कसरी मनाउँछौँ यो चाहिँ अलिक फरक रहेछ है हाम्रो तपाईँहरूको भन्दा। हाम्रो भान्सामा अलिक फरक यसरी पाक्थ्यो, मेरो लागि दसैँ यसरी आउँथ्यो यसरी जान्थ्यो भन्ने अनुभवहरू छन् भने माथि आएर सेयर गरिदिन अनुरोध गरेँ। एउटा प्रश्न के रहेछ भने जमरासित रिलेटेड रहेछ। यो जमरा हामी कृषि कर्मसितै मात्रै जोड्ने हो कि कसैले जमरा लगाउने कसैले नलगाउने केही छ यसको पछाडि वैदिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले? यसको उत्तर दिँदा त्यस्तो जमरा कसैले नलाउने छ जस्तो मलाई लाग्दैन आजसम्म। अब यहाँ कसैले मलाई थप जानकारी दिनुभयो भने म त्यसलाई मतलब अपडेट गरौँला, अद्यावधिक गरौँला। नत्र जमरा चाहिँ सबैले, जमरा टिका यो सबैले नै लगाउने हो। एकजना प्रश्न गर्नेले चाहिँ कसैले लगाउँछन् कसैले लगाउँदैनन् भनेपछि उहाँले कसैले नलगाएको देख्नुभयो होला। त्यो पाटो खोल्दै जाला। सुशीलजी। हजुर, सरसर्ती सबै कुराहरू आएका छन्। म एउटा दुईटा मात्रै थप जानकारीका लागि अनुरोध गरौँ निर्मलमणि सरलाई। यो कुराहरू के सुनिन्थ्यो भन्दाखेरि यो हाम्रो गाउँघरमा सुनिने कुराहरू पहिले चाहिँ महत्त्वका साथ चैते दसैँलाई मानिन्थ्यो। पछि त्यस बेलाको मौसम पनि राम्रो नहुने र खेतीपाती सकेर नै दसैँ मान्दा राम्रो हुन्छ भनेर यो पछाडिको दसैँ मानियो भन्ने सुनिन्छ। त्यसमा कति सत्यता छ? मैले अघि एकचोटि यो कुरा छोएको थिएँ। हाम्रो शास्त्रीय प्रमाण हेऱ्यो भने चाहिँ हाम्रोमा त कल्पभेद हुन्छ नि, कल्पभेदको कारणले गर्दाखेरिमा कुनै बेलामा यो शारदीय दसैँ भनौँ न यो बेलाको प्रधानतालाई लिएर लेखिएका कुरा पनि
पुराना ग्रन्थमा पाइन्छ भने अर्को कुनै कल्पमा चाहिँ नि वासन्ती दशैं यो वसन्त ऋतुवालामा दिएर गरेको पनि पाइन्छ। तर नेपाली समाजमा हेर्दा त यो शरद ऋतुवालामा बढी जोड दिएको देखिन्छ। भनेपछि यसलाई चाहिँ कतिपयले कृषिसँग जोडेर पनि गरेको देखिन्छ। तर मलाई चाहिँ ज्यादा त्योभन्दा पनि त्यो बेलाको समाज संरचना शक्ति संरचना हेर्दाखेरिमा जुन त्यो युद्ध अनि राज्य विस्तार अनि साना ठुलादेखि सानासम्म राजा रजौटा सबै लडाइँमा लाग्नको लागि यो समय उपयुक्त हुने हिसाबले, त्यसो भए यो राजकीय संरक्षणका कारणले, यो कृषिका कारणले मात्रै होइन, त्यो पनि एउटा कारण पक्कै रह्यो होला, बढी चाहिँ यो राजकीय चाहिँ सहभागिता अथवा राजकीय चाहिँ भनौँ न त्यो प्रायोरिटीको कारणले चाहिँ यो शारदीय दशैं चाहिँ बढी प्रहर हुँदै आएको जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो। हजुर, धन्यवाद। अनि अर्को कुरा जस्तो यो आशीर्वाद दिँदाखेरि आशीर्वादमा दशरथको नाम उल्लेख भएको देखिन्छ होइन, दुर्योधनको नाम उल्लेख भएको देखिन्छ। यो पछि जोडिएर आएको हो कि यो उनीहरूको समयभन्दा पछि दशैं सुरु भएर यो जोडिएको हो? तपाईँलाई के लाग्छ? यो जुन दशैंसँग जोडिएको घटना परिघटनाको अहिले मैले अलिकति सुरुमा विश्लेषण गरेको थिएँ नि, त्यो हेर्दाखेरिमा चाहिँ यो अति प्राचीन कालको हो। यसको स्पष्टतः जुन वैदिक युगमा अघि नै मैले भने जस्तो चाहिँ गृहस्थ जीवन जुन स्थिर बन्दै गरेको र कृषि व्यवस्थित बन्दै गरेको, अनि सुर र असुर हरूको बीचको लडाई जुन देवासुर संग्रामको दासराज्ञ युद्धको जुन कुरा आउँछ, यो सुरु भएको त्यो बेला नै हो भन्न सकिने आधारहरू छन्। त्यसो भएको हुनाले जस्तो उदाहरणको लागि भनौँ न महाभारत र रामायण भन्दा पनि प्राचीन ग्रन्थ चाहिँ नि नाट्यशास्त्र हो भन्ने नाट्यशास्त्रमा पनि हामी चाहिँ नि यो शक्ति आराधनाको पाटो त्यहाँ भेट्छौँ। त्यसो भएको हुनाले त्योभन्दा पहिलेकै हुन्, तर समाजले कयौँ कुरा त जोड्छ नि। जस्तो इन्द्र ध्वजोत्थान भन्यो भने वैदिक पर्व हो, तर मैदानी इलाकामा त लगभग 5000 वर्ष अगाडि, अब त्यसमा समयमा फेरि विभिन्न मत छन्, लगभग मानिएको भनौँ कृष्णले चाहिँ नि गोवर्धन पूजा चाहिँ चलाएर यो इन्द्र ध्वजोत्थान त हटाइदिइसके उता त। तर यहाँ काठमाडौँमा त अहिले पनि छ नि। तर अब अहिलेको हाम्रो इन्द्र ध्वजोत्थान हेऱ्यो भने त्यो इन्द्र ध्वजोत्थान सँगसँगै यो काठमाडौँ उपत्यकामा विशुद्ध पहिलाको त्यो वैदिक पर्वहरू मात्रै छन् त भन्दा छैनन्। यहाँ कृष्ण लीला पनि मिसिएको छ, रामलीला पनि मिसिएको छ। भने जस्तै दशैंमा पनि जसै समाजले चाहिँ त्यो बेलाका केही उदाहरणीय उहरू हुँदै गयो, यसमा चाहिँ फुदा जोड्ने गर्दै जाँदाखेरिमा यो जुन चाहिँ दशैंको बेलामा अहिले बढी प्रसिद्ध आशीर्वाद दिने जुन चाहिँ श्लोक छ, त्यो श्लोक चाहिँ पछि मात्रै त्यसमा थपिएको देखिन्छ। हजुर, धन्यवाद। अनि अर्को एउटा म अन्तिम प्रश्न गरौँ, अरू साथीहरूका धेरै प्रश्नहरू होला नि, त्यसैले म अल्झाउन चाहन्न। यो दशैंलाई हेर्ने हो भनेदेखि चाहिँ दशैं त शब्द हामी नै प्रयोग गर्छौँ, नभए कसैले दशहरा भन्लान् अथवा कसैले त्यसलाई दुर्गा पूजा भन्लान्। दशैं नेपालमै मात्रै प्रयोग भएको शब्द सुनिन्छ। दक्षिण भारतकै पनि धेरै हिन्दू धर्मावलम्बीहरूले यो दशैंको विषयमा खासै चर्चा नगरेको देखिन्छ। त्यसले गर्दाखेरि यो धार्मिक रूपमा हिन्दू धर्मावलम्बीको नभएर यो चाहिँ एउटा सामाजिक सांस्कृतिक पर्व हो जसमा धर्म पनि जोडिएको हो भन्दा कसो होला? यहाँलाई के लाग्छ निर्मलमणि सर? मैले सुरुमा नै मैले के भनेको थिएँ भने सबै ठाउँका हिन्दूले यसलाई मनाउँदैनन्, कहीँ काले मनाउँछन्, कहीँ काले मनाउँदैनन्। र मनाउनेहरू पनि जस्तो मैसुरमा जानुभयो भने त्यहाँ त चामुण्डी चाहिँ पहाड भनौँ, पहाड भन्दा हाम्रो जत्रो ठुलो होइन, एउटा सानो चाहिने ढिस्को जस्तो भनौँ न, त्यो छ त्यहाँ चाहिँ नि फेरि देवी आराधनासँग सम्बन्धित चाहिँ ठुलो परम्परा त्यहाँ छ। बङ्गालमा गयो भने छ, यो हिसाबले छ। तर जुन हिसाबले 15 दिनसम्म जोडेर, जुन हिसाबले अघि मैले भने जस्तो सामाजिक तानाबाना समेत अथवा राजकीय चाहिने सहभागिता समेत रहेर मनाइन्छ नि, यति सघन रूपमा चाहिँ अन्यत्र मनाइँदैन। त्यो अन्यत्रमा कहाँ चाहिँ मनाइन्छ भने नेपालबाट मान्छे जब बसाइँ सराई गरेर गएका छन् नि, त्यहाँ चाहिँ मनाइन्छ। त्यसो भएको हुनाले हामीले यसलाई अब हिन्दूको पनि
के कारणले जोडियो भने जुन हिन्दू शास्त्रहरू हुन् त्योसँगका शास्त्रीय कुराहरू यसमा जोडिएको हुनाले त्यो छँदैछ। तर सँगसँगै यसमा बौद्ध किराँती बोन परम्पराका कुराहरू पनि यसमा जोडिएको छ भनेपछि यसमा चाहिँ नि यहाँको यो खास गरी हिमवत खण्डको विशेषता सहितको यो हो। त्यसो भएको हुनाले हामीले यसलाई धर्मबाट पृथक पारौँ भनेर कसैले भन्यो भने त्यो त होइन फेरि। किनभने हाम्रो समाजमा चाहे तपाईँ वैदिक परम्परा हेर्नुहोस्, बौद्ध परम्परा हेर्नुहोस्, जैन परम्परा हेर्नुहोस्, अहिले मान्छेले विश्लेषण गर्दा त्यो कुरो खुट्याउन नसकेको मात्रै हो। धर्म चाहिँ यहाँको प्रधान कुरा हो के। सबै कुराको व्याख्या बुद्धको पनि तपाईँ सबै बुद्धको दर्शनको सार के हो भने धम्म हो। अब अहिले चाहिँ बजारीकरण गर्ने बेलामा के आयो त्यो अलग कुरा हो, तर सार धम्म हो। यतापट्टि चाहिँ नि अथातो धर्म जिज्ञासा प्रधान हो। यो हिन्दूमा पनि जैनमा पनि धर्म हो। त्यसो भएको हुनाले धर्म भन्ने चिजबाट पृथक पनि यो छैन। तर यसमा चाहिँ नितान्त धर्मशास्त्रहरूले चाहिँ निर्देशन गरे अनुसारको मात्रै यो चाड छैन। यहाँको लौकिकता, यहाँको रीतिथिति, यहाँको रूढिबुढी सबै मिसिएर बनेको समन्वयकारी छ। र यहाँको प्रश्नको अन्तर्यलाई मैले ठिकसँग समातेँ भने यसलाई चाहिँ हामीले नेपाली को चाहिँ चाड हैन, त्यसलाई के एउटा विशेषता दिँदा के धर्मको पाटो हिन्दूको चाहिँ अलिक धेरै प्रखरता देखिने पाटो भए तापनि प्रधान कुरो प्राथमिक कुरो के हो भनेर भन्दाखेरिमा दशैंको परिचयलाई चाहिँ नेपालीहरूको चाड भनेर भन्यो भने चाहिँ बढी चाहिँ यो सठिक हुन्छ जस्तो लाग्छ मलाई। हजुर, म अब अघि अन्तिम भन्दा पनि एउटा फेरि अर्को अन्तिम सोध्ने भएर अभिषेकजीलाई त्यसपछि आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। निर्मलमणि सर, अघि यहाँले भन्नुभएको थियो कुनै ठाउँमा चाहिँ एक दिन मात्रै टिका लगाइन्छ, टिकाको दिन मात्रै, र पूर्वतिर कतिपय ठाउँमा चाहिँ टिका पछाडि पनि 5 दिनसम्म टिका लगाउने चलन पनि छ। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि जस्तो 2 दिन 3 दिनको बाटोमा पनि बिहे भएर छोरी चेलीहरू जाने होइन, अनि त्यसले गर्दा भान्जा भान्जीहरू पनि टिका लगाउनका लागि आउनुपर्ने, अनि दिदीबहिनी छोरी चेलीले पनि आइपुग्नु पर्ने कारणले गर्दाखेरि यसलाई टिकाको एक्सटेन्ड गरेको हो कि भन्ने लाग्छ। अनि यहाँले भन्नुभयो बिचमा चाहिँ गण्डकी प्रदेशतिर चाहिँ त्यो थिएन। त्यस बेलामा त्यो छोरी चेलीहरू भान्जा भान्जीहरू उनीहरूलाई को टिका कसरी व्यवस्थापन गरिन्थ्यो, त्यस विषयमा केही जानकारी छ भए पाउनु। त्यहाँ मैले दुईटा कुरो सँगसँगै भनेको थिएँ। हाम्रोतिर चाहिँ एक दिन मात्रै मनाउने भनेको चाहिँ ब्राह्मण समुदायले, अरू सबैको भनेको चाहिँ 5 दिन 5-1-6 दिनै चल्थ्यो। त्यसो भएको हुनाले यहाँले भन्नुभयो जस्तो त्यो समस्याको समाधान त्यहाँ हुने भयो। र ब्राह्मण समुदायमा धेरै पछिसम्म पनि दशैंको बेलामा चाहिँ ससुराली त जाने चलनै थिएन हैन। जस्तो हामी अब मेरो बिहे भइसके पछाडि अलिक समय परिवर्तन भइसकेको हुनाले म पनि गएँ, त्यो अलग कुरा हो। तर मेरो पिताजीहरूको बेला भन्यो भने उहाँहरू चाहिँ नि है दशैंमा पनि कहीँ ससुराली जान्छ भन्नुहुन्थ्यो भनौँ न, मैले अप्रत्यक्ष आफैले सुनेको। अनि छोरी पनि जानै नमिल्ने भन्ने चाहिँ होइन, तर ती छोरी बिहे गरेर गइसके पछाडि त कतैको घरमुली हुने भएको हुनाले कम जाने अथवा नजाने नै ज्यादा चलन थियो। तर भान्जा भान्जी छन् उनीहरू चाहिँ जाने। र यसमा एउटा कस्तो चलन थियो भने आफ्नो घरमा सखारे लगाएर हिँडेर गएर भोलिपल्ट लगभग कुखुरा बाँच्ने बेलासम्म अथवा रमरम उज्यालो हुने बेलासम्म पुग्यो भने पनि लगाइदिने, यसरी अलिकति यो गरेको देखिन्थ्यो। तर अन्य समुदायमा चाहिँ फेरि यो देखिन्छ। यसमा मलाई जोड्न मन लाग्छ चाहिँ शास्त्रीय हिसाबले हेर्दा चाहिँ फेरि जहाँ चाहिँ यो 15 दिन हुनुपर्ने हो। जसरी पितृपक्ष त अझ 16 दिन छ भने पुरा एक पक्ष छ भने जस्तै यो दशैं खास पुरा एक पक्ष नै हो। अब त्यो गण्डकी क्षेत्रमा चाहिँ र अन्यत्र पनि जहाँ एक दिन बनाए उनीहरूले चाहिँ कुनै कारणवश त्यो छोट्याएको जस्तो देखिन्छ। त्यसो भएको हुनाले 15 दिन गर्ने वाला चाहिँले बढी प्राचीन चाहिने प्रमाण सहित गरेको जस्तो देख्छु मेरो आफ्नो अध्ययनले चाहिँ। हजुर, धन्यवाद। अब अभिषेकजी आइपुग्नु भएको थियो अगाडि। अभिषेकजी तपाईँको जिज्ञासा राख्नुहोस्, त्यसपछि बद्रीजीले राख्नुहुन्छ। हस्, धन्यवाद। गुरुलाई चाहिँ मेरो प्रश्न के भन्दाखेरि अहिले यो
दसैँलाई चाहिँ यो दसैँ र जमरालाई खास गरेर इरानतिर जोडेर यो इरानबाट सुरु भएको भन्नेहरूको जमात पनि देखा पर्न थालेको छ। वास्तवमा यो दसैँको जमरा र दसैँको इरानसँग केही इरानी सभ्यतासँग चाहिँ केही सम्बन्ध छ कि छैन, त्यो चाहिँ त्यस बारेमा चाहिँ बुझ्न चाहेको। अब यसमा बुझ्नुपर्ने 2-3वटा कुरा छन्। अब हामीले अहिलेको युगको चाहिँ रेखाङ्कन अनुसारबाट हेऱ्यौँ भने इरान त के कुरा, यहीँ नेपाल र भारत पनि चाहिँ अर्कै हो कि जस्तो गरेर लडेका अथवा लडाउन खोजेका देखिन्छ। तर पहिला के हो भने हाम्रो बसाइको प्रकृति भनेको चाहिँ हाम्रोबाट हेऱ्यो भने चाहिँ हिमालदेखि पहाड मैदानी इलाका भनेपछि तीनलाई हो। यो शिखरदेखि लिएर नदी किनारसम्म चाहिँ बस्ने हो। हाम्रो जुन पश्चिममा अघि नै मैले 2 फक्लेटे सोचाइ भनेको थिएँ नि, उनीहरूले भने जस्तो नदी सभ्यता मात्रै भन्ने पनि हाम्रो होइन, अथवा कतै कतै चाहिँ शैल सभ्यता भने जस्तो मात्रै पनि होइन। हाम्रो चाहिँ शैलदेखि चाहिँ सागरसम्म एउटैमा जोडिएको हो। यसरी उत्तर दक्षिण हेऱ्यो भने, अर्को पूर्व पश्चिम हेऱ्यो भने चाहिँ लगभग हाम्रोदेखि होइन कि हामीभन्दा पूर्वदेखि इन्डोनेसिया, क्याम्बोडिया, थाइल्यान्डदेखि यता चाहिँ नि अब पश्चिममा आजको पाकिस्तान, आजको अफगानिस्तानदेखि लिएर आजको इरान र आजको इराक, त्यस पछाडि गएर इजिप्टसम्म यो चाहिँ एउटै चाहिँ बृहत्तर प्रणाली हो। अब हाम्रो जुम्लामा तालिम दिएको बाज भन्छर हो, त्यो बेच्न मानिसहरू यहाँदेखिबाट आजको इरान र आजको इजिप्टसम्म जान्थे भन्ने कुरा चाहिँ नि अहिले पछिल्लो चरणको अब अध्ययनहरूले देखाइरहेका छन्। त्यसो भएको हुनाले हिजो अहिले पो त्यहाँ इरानमा चाहिँ मानिसहरू मुस्लिम भए होइन, यता चाहिँ नि हामी पुरानो चाहिँ वैदिक परम्परामै कायम छौँ। त्यसो भएको हुनाले अलग जस्तो यस्तो देखियो। अब यसमा अर्को रोल के छ भने जुन आर्यन इन्भेजन थ्योरी भन्ने गलत हो, तर मान्छेलाई पढाउँदा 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 दिमागमा जुन भ्रम परेको छ त्यसले त फेरि पश्चिमदेखि पूर्व सर्दै गरेको भनेको थियो। त्यसो भएर त्यो इरान सभ्यता चाहिँ पहिला पश्चिममा भएर चाहिँ अनि त्यसो भएर चाहिँ नि त्यो भनौँ न इजिप्टको भन्दा चाहिँ नि यो मोहनदाल हडप्पाको चाहिँ नि कम पुरानो, त्यहाँको भन्दा अहिलेको उत्तर प्रदेश, बिहार भनौँ बङ्गालको कम पुरानो भन्ने थियो। तर त्यो त कच्छमा भेटिएको, युपीको गोन्डामा भेटिएको यस्ता यस्ता कुराहरूले त्यो सबै काटिसक्यो। त्यसो भएको हुनाले पश्चिमबाट कुनै चिज, पूर्वमा र पश्चिममा कुनै चिज काठमाडौँमा पनि र कुनै चिज चाहिँ नि तेहरानमा पनि भेटियो भने त्यो आर्यन इन्भेजन थ्योरी पढ्नेवालाले चाहिँ के गर्छ भन्दा पक्का पनि त्यहाँको यहाँ गरेको भन्ठान्छ। त्यो चाहिँ अब दोष दृष्टि हो। अहिले चाहिँ अहिलेको हिसाबले हेर्दाखेरिमा चाहिँ हामीले यदि तथ्यहरूलाई हेर्ने हो भने इरान आज जहाँ इरान छ त्यो र आज जहाँ नेपाल र भारत छ, जस्तो सिन्धु भनेको, सिन्धु पनि धेरै छन्, गङ्गा पनि धेरै छन्, मान्छेलाई अहिले थाहा छैन यो कुरो। जस्तो वेदमै उल्लेख भएको सदानिरा नदी हामीसँग छ यहाँ, र वेदमै उल्लेख भएको सिन्धु चाहिँ अहिलेको कर्णाली हो भन्ने तर्क पनि असाध्यै प्रखर छ। त्यहाँ त अङ्ग्रेजहरूले लेखिदिएर धेरै जनप्रकाशित गरिदिएर शक्ति लागेर पाकिस्तानमा पर्ने सिन्ध सभ्यताको बढी चर्चा भयो, हाम्रो यहाँ पर्ने सिन्ध सभ्यताको चर्चा भएन। यो हिसाबले हेर्दाखेरिमा चाहिँ सँगसँगै उतारे यता रहेको देखिन्छ। र हामी चाहिँ सुरलाई पुज्दछौँ भने उनीहरू चाहिँ अहुरलाई चाहिँ पुज्दछन्। हाम्रो यता वेद पढ्ने हो, उता चाहिँ नि अहुर मज्दलाई पढ्ने, जेन्द अवस्था चाहिँ नि अहुर मज्दलाई मान्ने, जेन्द अवस्था पढ्ने हो। र त्यो लगभग हाम्रोमा पहिला हुन्थ्यो नि एउटै बाउका सन्तान तर सौतेनी आमाका सन्तान भयो भने चाहिँ लड्ने भने त्यो अहुर मज्द र यतापट्टिको चाहिँ नि भनौँ सुर र असुरको बिचमा चाहिँ झगडा भए तापनि फेरि मूलमा चाहिँ नि केही कुराहरू साझे भएको हुनाले हामीले चाहिँ के मान्नु भने यस्तै चिज, जमरा जस्तै चिज उनीहरूले पनि अभ्यास गरेका हुँदा हुन्, त्यस्तै चिज यहाँ पनि अभ्यास गरेको पक्कै हो। किनभने अघि मैले भने वेदमै, वैदिक वाङ्मयमै उल्लेख हुने नदी र चाहिँ समुदायहरू र त्यो खालका चाहिँ जात्रा पर्व आदि देखिएको यो ठाउँ भएको हुनाले यो पनि अति प्राचीन हो। त्यो पनि त्यसको प्राचीनता पनि आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले यदि 2 फक्लेटे दृष्टिकोण नराख्ने हो भने अलग अलग ठाउँका समुदायले, अलग अलग ठाउँका समाजले उस्तै मिलाजुला चाहिँ चिज विकास गरेनन्
चाहिँ नभन्नुपर्ने कारण के? जस्तो कतै मोमो भन्ला, कतै डम्पलिङ भन्दा, कतै कतै के भन्ला, तर उस्तै खालो खानेकुरो त संसारभरि भेटिन्छ नि त। अनि त्यो पेय पदार्थ भनौँ न, मद्यपान गर्नेहरूको पनि हेऱ्यो भने थोरै बहुत फरक हो, तर त्यो अन्नलाई कुहाएर अथवा त्यो गरेर बनाउने चिज त संसारभरि जहाँ पनि भेटिन्छ नि। भने जस्तै उस्तै चिज यता पनि उता पनि भेटिनु अनौठो कुरो होइन। त्यो भेटिँदाखेरिमा त्यो बेलामा ठुलो भूभागका मानिसहरूको बिचमा अन्तक्रिया भएको थियो भन्ने पनि प्रशस्त आधार चाहिँ ब्राह्मण ग्रन्थ, वैदिक वाङ्मयमा सुरुमा चाहिँ संहिता हुन्छ, त्यस पछाडि ब्राह्मण हुन्छ, आरण्यक हुन्छ, उपनिषद हुन्छ। ब्राह्मण ग्रन्थबाटै थाहा हुन्छ। शर्मा पनि सम्वादको त्यत्रो कुराले चाहिँ नि ठुल्ठुला यामानका चाहिँ नि ढुङ्गामा 7 समुद्र पारीका मान्छे यहाँ पनि आउँथे, यहाँका मान्छे त्यता पनि जान्थे भन्ने देखिन्छ। त्यसो भएको हुनाले आदान प्रदान हुन नसक्ने पनि होइन। तर आदान प्रदान हुँदैमा उताबाट यता आयो मात्रै भन्नु चाहिँ दोष दृष्टि हो। यताबाट उता गएको हुने प्रमाण चाहिँ अहिले प्रबल भएको छ। जस्तो यहाँहरूले मेगालिथ भन्ने रिसर्च हेर्नुभयो भने चाहिँ फ्रान्सको एकजना, मैले ठ्याक्क अहिले मलाई याद भयो, एकजना गुरियाक भन्ने प्रोफेसर छन्, मेगालिथमै उनको रिसर्च हो। उनले भन्थे कि 6000 वर्ष पहिला उनका पुर्खा चाहिँ नि झारखण्डबाट गएर अनि डुङ्गा चढेर अहिले फ्रान्स भएको ब्रिटानी अथवा ब्रिटनी, त्यो उच्चारण यो दुई थरी हुन्छ, त्यो इलाकामा पुगेका हुन् भनेर उनी भन्दै थिए। भन्दा अहिले यस्ता खालका रिसर्चहरू नयाँ किसिमबाट त्यो कोलोनियल माइन्डसेटबाट चाहिँ मुक्त भएर हेर्दा यस्ता रिसर्चहरू आएका छन्। त्यस भएको हुनाले यताबाट उता गएको पनि हुनसक्छ र अलग अलग समाजले उस्तै खालका कुराहरू चाहिँ विकास गरेको पनि हुनसक्छ। तर उताबाट यता आएको भन्ने कुरा चाहिँ अब अहिले पछिल्ला जुन अनुसन्धानहरूबाट हेर्दाखेरिमा चाहिँ त्यो वेस्ट टु इस्ट माइग्रेसन भएको कुरा चाहिँ नि त्यति पत्यारिलो देखिँदैन। त्यसो भएको हुनाले त्यो प्रचारलाई अहिले चाहिँ मान्ने आधार मैले चाहिँ देखिनँ। धन्यवाद अधिकारी सर। अब बद्रीजी आउनु भएको छ। बद्रीजी, तपाईँको जिज्ञासा राख्नुभयो हुन्छ। सबैलाई नमस्कार। हाम्रो अधिकारी सरलाई पनि नमस्कार, विशेष नमस्कार। उहाँ आज अतिथि हुनुहुन्छ अनि सबैलाई मैले दसैँको शुभकामना भन्न चाहेँ। मसँग खास गरी 2टा क्वेसन थिए अनि 2टा क्वेसन चाहिँ मैले चाहिँ सफल गरेँ। एउटा चाहिँ मैले हटाएँ किनभने उहाँको पछिल्लो स्टेटमेन्ट पनि मैले सुने, भर्जन पनि सुने। अनि सेकेन्ड क्वेसन चाहिँ अलिक फन्नी टाइपको थियो, त्यो मैले हटाएर एउटा मात्रै क्वेसन अहिले म भन्छु। त्यो क्वेसन चाहिँ जस्तै उहाँले 2टा पोइन्ट हाइलाइट गर्नुभएको थियो। एउटा चाहिँ साझा कुरा गऱ्यौँ अनि चाहिँ कमन कुराहरू भयो, अर्को कुरा चाहिँ विशेष कुराहरू चाहिँ दसैँको हुन्छ भन्ने कुरा गर्नुभयो। जस्तै साझाको उसमा चाहिँ म पूर्वको भएको हुनाले पूर्वको एउटा इक्जाम्पल चाहिँ कुनै क्षेत्रीले दसैँ मनायो अनि उसको घरमा चाहिँ खसी काट्यो अथवा बोका काट्यो भने चाहिँ पुच्छर सिलाइ गर्ने दाइलाई दिने अनि चाहिँ गर्दन चाहिँ फलामको काम गर्ने दाइलाई दिने अनि चाहिँ एउटा दाहिने साप्रो चाहिँ जिम्मेवाल अथवा मुखियालाई लगेर चाहिँ त्यहाँ मान्न जाने भन्ने हुन्थ्यो। अनि पुरोहित पण्डितलाई चाहिँ खुवाहरू बनाइयो अथवा चाहिँ घरमा चाहिँ अथवा दुधबाट बनेको परिकार बनाइयो भने चाहिँ विशेष चाहिँ पण्डितकोमा जाने, त्यसरी चलन थियो। सेलरोटीहरू बनाउनेहरू पनि दिएर पनि जाने चलन थियो। मैले खाली जोड्न खोजेको क्वेसन चाहिँ के हो भन्दाखेरि यति धेरै डाइभर्स भेरिएसन भएको उसमा चाहिँ अब जस्तै पश्चिममा टिकाको दिन मात्रै टिका लाउने चिजलाई छोडेर 5 दिन लाउने पनि चलन चल्न थाल्यो भने यो चाहिँ ट्रान्सफर्मेसन जस्तो देखियो। अनि चाहिँ अहिले हामीले मनाइराखेको दसैँ अथवा देखिराखेको दसैँ चाहिँ प्राचीन कालदेखि चाहिँ विकसित हुँदै सही ट्र्याकमा छ अथवा चाहिँ हाम्रो दसैँ इन्करेजमेन्टमा पर्यो भन्ने के लाग्छ होला, अथवा केही हामीले थप्नुपर्छ अथवा केही त्याग्नुपर्छ, अबको बाटो के हुन्छ हामीले दसैँलाई भन्ने यहाँको चाहिँ धारणा मैले सुन्न चाहेँ। हस्, धन्यवाद। अब एउटा यसमा कतिपय कुराहरू समयक्रममा पक्कै फेरिएका छन्। यसको जुन सार कुरा चाहिँ धेरै लामो समयसम्म एउटै रहेको थियो। अब अहिले पछिल्लो चरणमा आइसके पछाडि सेकुलर डाइमेन्सन, यो सेकुलर भनेको चाहिँ फेरि पोलिटिकल डाइमेन्सनको सेकुलरिजम भन्ने सन्दर्भमा होइन कि जुन भनौँ न अनुष्ठान सँग चाहिँ नजोडिएका गतिविधिहरू पनि, त्यो गतिविधिहरूको पाटो चाहिँ नि पछिल्लो चरणमा ज्यादा बढ्दो छ, यो कुरा छ। अनि अर्को चाहिँ के थियो भने जो बाह्य स्रोतबाट आएका आस्थाहरूलाई मान्ने व्यक्तिहरूको संख्या पहिला यहाँ कम थियो। त्यसो भएको हुनाले यहाँको जुन बृहत्तर समाज हो त्यो समाजले उनीहरूलाई दिने स्थान
किनभने आशंकाको मात्रा कम थियो नि त्यो र अनि उनीहरूले पनि यसमा सामेल हुने मात्रा चाहिँ जुन ज्यादा थियो अहिले पछिल्लो चरणमा चाहिँ बाह्य स्रोतको आस्था मान्नेहरूको संख्या छिट्टो गतिमा बढेको छ र पहिलेका भन्दा अहिले चाहिँ यसरी आस्था परिवर्तन गर्नेहरू चाहिँ आक्रामक पनि छन् उनीहरू चाहिँ नि अलिकति यहाँ मनाइरहेको कुराहरूलाई चाहिँ नि निन्दा गर्ने हैन चियो चर्चो ज्यादा गर्ने यो खालको चाहिँ देखिएको हुनाले अब यो यहाँ भइरहेको परम्परागत कुराहरूको उत्तराधिकार बोकेको समुदाय र यो आस्था परिवर्तन गरेको आस्था परिवर्तित आस्थामा अझ आक्रामकै भएको जुन छ यिनीहरू बीचको द्वन्द्वको व्यवस्थापन कसरी गर्ने हो भन्ने कुरा चाहिँ दशैंसँग जोडिएको ठुलो चुनौतीको कुरा हो। अनि दुईटा चुनौती मैले सँगसँगै भने है एउटा अनुष्ठानसँग जोडिएको पाटोलाई उपभोगको पाटोले अथवा अरू पनि भनौँ न चाहिँ जस्तो तीजमा पनि त्यो कुरो आउँछ राजनीतिक प्रयोजनको लागि यो समयलाई प्रयोग गरिदिने हैन यो खालको कुरालाई चाहिँ हाम्रो समाजले कसरी समाधान गर्छ भन्नेले दशैंको स्वरूप अब कस्तो हुन्छ भन्ने जान्छ। अर्को चाहिँ नि त्यो दशैं एज अ साइट अफ कन्फ्लिक्ट भन्छ नि त्यो पहिला पनि लगभग 47 सालतिरैबाट भएको थियो तर त्यति बेलासम्म पनि के थियो भने यहीँका रैथाने अलग अलग समुदायहरू बीचको चाहिँ नि मात्रै द्वन्द्व त्यो भएको हुनाले केही वर्षपछि जसले बहिष्कार भने ती बहिष्कार भन्ने पनि फेरि सामेल हुन आइपुगे अथवा चाहिँ नि रातोको ठाउँमा सेतो टीका लाउन थाले अथवा कसैले कालो लगायो होला अथवा टीका चाहिँ जमरा चाहिँ नराखौँ देवी चाहिँ नथापौँ तर अरू सबै चिज खाने पिउने टीकै पनि त्यो दिन चाहिँ मुछेर लाउने गरौँ भन्ने यो खालको थियो र द्वन्द्वको समायोजन चाहिँ सहज भएको थियो भने अब अहिले आएर चाहिँ यो वैदेशिक रोजगारीले गर्दाखेरिमा परिवारहरूको विखण्डनको मात्रा पनि एकदमै ज्यादा छ। पैसा 12 महिना 12 काल हुने भएको हुनाले दशैंकै लागि मात्रै भनेर कुर्नु नपर्ने कुराले गर्दाखेरिमा आएको त्यो एउटा आयाम त परिवर्तन भयो नि त्यो कुरा पनि छ। अनि अर्को भनेको चाहिँ नि अब यो दशैं नमान्ने मात्रै हुँदा चाहिँ अब त्यसले धेरै जटिलता ल्याउँदैन थियो नमान्ने आफ्नै काम गर्ने भएको भए तर दशैंमाथिको त्यो आक्रमण चाहिँ गर्ने पाटो बढ्यो भने त्यसले चाहिँ नि समाजमा हुने द्वन्द्वहरूलाई कसरी चाहिँ गर्ने हो त सम्बोधन भन्ने कुरा। अनि अर्को के हो भने अथवा चाहिँ दीर्घकालदेखिबाटै किसिमबाट मनाएर आइरहेको कुराहरूमा तपाईँले ठ्याक्क परिवर्तन गर्दाखेरिमा त्यो समुदायले चाहिँ आफूमाथि आक्रमण भएको रूपमा लियो र समाजको ठुलो तबकाले चाहिँ नि आफू चाहिँ आक्रमणमा परेको ठान्यो भने त्यो पनि राम्रो हुँदैन। त्यो अल्पसंख्यकलाई उनीहरूलाई चाहिँ सहजताको अवस्था बनाइदिन पर्ने उनीहरूलाई पनि समावेशी सामेली बनाउनु पर्ने भन्ने त यत्रो कुरा छ भने झन् बहुसंख्यकलाई नै बाहिर पारेर उनलाई नै आघातको महसुस गराएर त समाज त चल्न सक्दैन। त्यसो भएको हुनाले यी पाटाहरूलाई हामीले कसरी सम्बोधन गर्छौं भन्ने कुराहरू चाहिँ अहिलेका जल्दा बल्दा प्रश्नका रूपमा अगाडि आइरहेको मैले देखेको छु र यसले केही न केही परिवर्तन ल्याउँछ। अब त्यो परिवर्तन हुन सक्छ नेतृत्व गर्ने यो मैले राजनीतिक मात्रै भन्न सामाजिक नेतृत्व धार्मिक नेतृत्व गर्ने हरूले तरिका पुर्याउँदाखेरिमा अझ सामेली अझ समावेशी यस्तो बन्ने पनि देखिन्छ। हुन सकेन भने चाहिँ यो फेरि एउटा द्वन्द्वको चाहिँ नि एउटा न्यू गर्ने एउटा समय यस्तो समयको रूपमा बढ्ने पनि यो देखिन्छ। धन्यवाद। एउटा तलबाट प्रश्न आएको छ त्यो प्रश्न राखौँ त्यसपछि गोविन्दजी आउनु भएको छ उहाँको जिज्ञासा सुनौँ। प्रश्न के आएको छ भने देशलाई हिन्दूकरण गर्न राज्य सत्ताले दमन गरेर दशैं मनाउन थालिएको आरोप कतिपय जनजातिले लगाएका छन् यो कुरा कति हदसम्म सत्य हो भनेर उहाँले नाम लेख्नु भएन उहाँलाई अहिले नाम नभन्ने सर्त नै कुरो रह्यो यो प्रश्न चाहिँ यहाँलाई कस्तो यसमा यस्तो हो यसमा चाहिँ के हो भने यदि कसैले दशैंको प्रारम्भ नै राज्य सत्ताले गरेको भन्यो भने त्यो चाहिँ गलत हो। यो दशैंको प्रारम्भ भएको चाहिँ समाज सत्ताबाट अथवा धर्म सत्ताबाटै हो है। यद्यपि त्यो राज्य सत्तामा कस्ता खालका मान्छेहरू रहन्छन् भन्नेले जनसाधारणले त्यसलाई प्राथमिकता दिने र राज्य सत्तामा भएका मध्ये कतिपयको चाहिँ नि मनस्थिति यो कुरो बलियो बनाउँदाखेरिमा
यो दोहोरै हुन्छ है। यसलाई हामीले एकदम खुला दिमागले भन्नुपर्छ। हामी अध्यता यदि हो भने उसलाई लाग्यो कि यो चिजलाई प्रयोग गर्दाखेरिमा मेरो मेरो चाहिँ नि शासन सत्ता बलियो हुन्छ भने प्रयोग गर्छ, अथवा उसको आस्थाको पाटो अति प्रखर छ भने गर्छ। संसारभरि नै यो भएकै कुरा हो। त्यसो भए नेपालमा त्यो भयो। पृथ्वीनारायण शाहले चाहिँ नि भनौँ न हिन्दू परम्परालाई, हिन्दू धर्मलाई बढी प्राथमिकता दिए, अथवा अर्को कुनैले मुकुन्द सेनले पनि दिए भन्ने आयो भने यो कुनै अनौठो कुरो होइन। त्यो युगमा जसले पनि गर्थ्यो। अब यो चाहिँ मलाई अहिले के याद आयो भने म पोखरामा हुँदैको कुरा हो। एकचोटि चाहिँ एउटा रेडियोले कुराकानी गर्न बोलाएको, एकजना साथी त्यहाँ अर्को जो आउनु भएको थियो उहाँले चाहिँ पुरा त्यो मार्क्सवादको चाहिँ नि दृष्टिकोण लगाएर भानुभक्तको विश्लेषण गर्दै हुनुहुन्थ्यो कि। अब मलाई चाहिँ त्यो कुरो अलिकति हास्यास्पद लाग्यो, किनभने त्यो भानुभक्तको जुन पृष्ठभूमि हो, जुन पृष्ठभूमिमा उनले लेखे, अब उनले चाहिँ नि त्यो कम्युनिस्ट मेनिफेस्टोको आधारमा त्यो ग्रन्थ नलेखे हुनाले त्योभन्दा फरक देखिनु स्वाभाविक हो। भनेपछि जुन जुन विश्व दृष्टिकोण मान्छेले राख्दछ, जुन जुन मान्यता राख्दछ उसले त त्यही लागू गर्छ। त्यसो भएको हुनाले नेपालमा लामो समयसम्म चाहिँ एउटा निश्चित चाहिँ त्यो परम्पराबाट हुर्केका मानिसहरूले शासन गर्दा उसले त्यो कुरो लगाउन खोज्नु कुनै अनौठो कुरो रहेन। जसरी चाहिँ नि अशोक आफू बौद्ध बनेपछि सारा संसारै बौद्ध बन्दी हुन्थ्यो जस्तो उनलाई लाग्यो होइन। अब कैयौँ जैनहरूको कत्लेआम भएको छ भनेर त्यो बेलामा प्रसङ्ग आउँछ। अब पुष्यमित्र सुङ्ग आएपछि अर्कै भयो होला। अब अहिले चाहिँ नि भनौँ न अहिले चाहिँ जो माओवादीले जितेर गएपछि उसले अर्कै थोक गर्यो होला। अब अहिले पनि गरिरहेका छन्, पहिला पनि गरिरहेका छन्। अब प्रश्न के हो भने हामी इतिहासबाट सिकेर पाठ पढेर अगाडि बढ्ने कि इतिहासको कैदीबन्दी बन्ने? हिजो यसो गर्यो भनेर अब त्यसलाई चाहिँ नि झन् घाउ चाहिँ नि उकुस पल्टाउने कि चाहिँ त्यो बेलाको युगै त्यस्तो थियो। लडाइँ बिना चाहिँ देशको विस्तार हुँदैन थियो, लडाइँ बिना भूमिहरू एकत्रित हुँदैन थियो, संसारभरि नै त्यही भइरहेको थियो। भनेपछि त्यो बेलामा भएका कुरा मध्ये जे चिज अहिले हामीलाई ठिक लाग्छ त्यो कुरोलाई अझ बलियो बनाउँदै जाने हो। जे कुरो ठिक होइन जस्तो लाग्छ त्यो कुरोलाई छोड्दै जाने हो। त्यसो भएको हुनाले दसैँ जसरी आएको भए पनि मैले चाहिँ यसरी हेर्छु कि दसैँ जसरी आएको भए पनि दसैँले नेपाली जनमानसको ठुलो हिस्सालाई जोडेको त यथार्थ हो। दसैँमा चाहिँ नि हिन्दू, बौद्ध, बोन, किरात, जैन, सिख सबैको चाहिँ नि साझी कुरा भेटिने गरेको त यथार्थ हो। यहाँ नेपालमा बसेका शताब्दीसम्म बसेका मुसलमानहरूले अस्ति भर्खरसम्म र अहिले पनि कहीँ भेटिन्छ, उनीहरूले समेत दसैँ मानेको, दसैँमा टिका लाएर हिँडेको त यथार्थ हो। भनेपछि आज पनि अमेरिकी चाहिँ राजदूत आयो अथवा कोही आयो भने जो अहिले भर्खर कन्भर्टेड होइनन् उनीहरू आयो भने मजाले दसैँको टिका लाएर रमाइलो मानेर गइरहेको त यथार्थै हो। भनिसके पछाडि यो जोड्ने पाटो हेऱ्यो भने यो गजब कुरा हुन्छ। होइन अब उहिले यस्तो भएको थियो भनेर द्वन्द्वतिर गयो भने उहिले त के भएको थियो धेरै कुरा भएको थियो। त्यो नभए पनि भन्दिनँ मैले, राज्यले चाहिँ नि एक प्रकारको राज्य ऊ भएपछि, जस्तो भनौँ न शिवरात्रिको दिनमा सेनाको स्थापना भएको थियो भने उसले शिवरात्रिको दिनमा चाहिँ सैनिक दिवस नमनाएर कहिले मनाउँछ? त्यो त यहाँको धरातलीय यथार्थ हो। यो भूमि भनेको मूल रूपमा हिन्दूको, बौद्धको, किरातीको, बोनको, जैनको भूमि हो त। कसको कुरो यहाँ प्रधानता पाउँछ त? पहिला ठिक छ, हामी यति उदार छौँ कि अहिले नयाँ चाहिँ नि आस्था भएकाहरू पनि आए, उनीहरूलाई पनि स्पेस दिनुपर्छ भनिरहेका छौँ, उनीहरूलाई पनि मिलाएर लिएर जाने भनिरहेको छ। तर त्यसको अर्थ के हो भने नयाँलाई मिलाउनेको नाममा पुरानो जो पहिल्यैदेखि यहाँ छ त्यसले चाहिँ आघात सहनु पर्ने भन्ने होइन नि त। नयाँ जो आयो उसले यसमा चाहिँ जुन परिस्थिति छ त्यसमा मिलेर बस्ने हो। र यसमा स्पष्ट दृष्टिकोण के हो भने बहुसंख्यक समुदायलाई गाली गरेर, बहुसंख्यक समुदायलाई आघात पुर्याएर चाहिँ कसैले चाहिँ भनौँ न त्यो धर्मनिरपेक्ष हुने नाममा चाहिँ बहुसंख्यकलाई पेल्न सकिन्छ भन्ठाने भने चाहिँ त्यो उसको मूर्खता हो। त्यसो भएको हुनाले इतिहासबाट पाठ सिक्ने हो, नयाँ समुदायलाई पनि कसरी मिलाएर लाने हो, पुरानाहरू बसेको मध्ये पनि यदि चाहिँ अब सँगै बस्दाखेरिमा त्यो चाहिँ अगुल्टो त ठोस्नुपर्छ भने समाजमा उच निचका कुरा नभएका होइनन्, भएका थिए। तर मूल प्रश्न के हो भने त्यो उच निचको कुरो लिएर न्यारो गरेर अहिले चाहिँ नि बस्ने कि अब समाधान गर्ने? अब समाधान गर्ने। धन्यवाद, राम्रोसँगले उत्तर दिनुभयो। गोविन्दजी आउनु भएको छ। गोविन्दजी, तपाईँ आफ्नो जिज्ञासा राख्नुहोस्। नमस्कार, सबैलाई नमस्कार। मलाई यो दसैँको प्रसङ्ग जोड्दाखेरि मैले मेरो आफ्नो अलिकता बुझाइ एक खालको भएको र त्यसपछि अनि त्यसको
के हो त त्यसको वास्तविक अर्थ? मेरो मैले बुझेको ठिक हो कि गलत हो भन्ने अर्थबाट मैले जिज्ञासा राख्न चाहे। मैले दसैँ बुझ्दाखेरि चाहिँ ओदानको 3वटा खुट्टा जस्तो, एउटा संस्कृतिको खुट्टा, एउटा धर्मको खुट्टा र एउटा आस्थाको अध्यात्मवादको भनौँ अध्यात्मवादको 3टा खुट्टाबाट जोडिएको ओदान जस्तो मान्छु मैले यो दसैँलाई। तर यो अध्यात्म र धर्म एकै खालको शब्दबाट प्रयोग गर्नुभयो जस्तो मेरो बुझाइरह्यो। म गलत हो भनेदेखि, त्यो बुझाइबाट होइन भनेदेखि त्यो स्पष्ट पार्नु होला। मैले अझ यसलाई अझ व्याख्या गर्न पर्दाखेरि मैले 45-50 वर्ष अगाडिको आफ्नो अनुभवलाई सम्झिँदाखेरि मैले के देख्छु भनेदेखि गाउँघरमा कसैले अब कान्छीतिरको छोरालाई धेरै अंश दिने, जेठी हेला गरेकीका छोरालाई कम अंश दिने गर्यो र त्यो मर्का परेको मान्छेले गाउँ भेला पञ्च बोलाएर आफ्नो ऊ राख्यो भनेदेखि भलादमीहरूले त्यो अन्याय गरेको देखे, थोरै धेरै त्यो विभेद गरेको पाए भनेदेखि तैँले धर्म छाडिस् भनेर गाली गरेको सुन्थे। त्यसको अर्थ त्यो मान्छेले ईश्वरप्रतिको आस्था तोडेको भन्ने अर्थ त थिएन। त्यहाँ त उसले न्याय र अन्यायको अर्थमा धर्म प्रयोग गरेको जस्तो लाग्थ्यो। तर अहिले धर्म प्रयोग गर्दाखेरि धर्म शब्द र अध्यात्म शब्द छुट्याइएको होइन, एउटै हो अर्थ भन्ने अर्थमा अहिले पनि व्यक्त भएको पाउँदाखेरि यो धर्म, अध्यात्म र संस्कृतिलाई यो दसैँको परिवेशमा कसरी जोडिन्छ, यो के हो? मेरो बुझाइ गलत हो कि भन्ने मैले जिज्ञासा राख्न चाहे। धन्यवाद। हस् ल, बहुत यो गजब कुरा आयो। अचेल त फेसनै चलेको छ म धार्मिक होइन आध्यात्मिक हुँ भन्ने, होइन? अब यो चाहिँ अब गलत त म के भन्दिनँ, किनभने संसार नै बहुदृष्टिकोणवाला छ। त्यसो भएको हुनाले कैयौँ सभ्यतामा, कैयौँ मान्यतामा धर्म र अध्यात्मलाई छुट्याउने पनि छ होला भन्ठानु। तर यदि हामीले वैदिक दृष्टिकोण लिने हो भने, बौद्ध दृष्टिकोण लिने हो भने, जैन दृष्टिकोणबाट हेर्ने हो भने, यहाँको चाहिँ पूर्ण शास्त्रीय परम्परा पाइने यो 3टाको मैले लिएँ। त्यहाँ चाहिँ यो धर्म र अध्यात्म अलग चिज भनेर जसले तुलना गर्दछ नि, त्यो चाहिँ नि असम्यता दोष त्यसमा हुन्छ। हाम्रोमा चाहिँ हो के भने धर्म भनेको चाहिँ नियम हो, चरित्र हो, विशेषता हो, सबै चिज हो। र त्यो धर्म अधिभूतमा पनि लागू हुन्छ, त्यो धर्म अधिदैवमा पनि लागू हुन्छ, र त्यो धर्म अध्यात्ममा पनि लागू हुन्छ। त्यसो भएको हुनाले अधिभूत पनि, अधिदैव पनि, अध्यात्म पनि, 3वटै कुरा चाहिँ धर्म अन्तर्गतै आउने हुन् भन्ने चाहिँ वैदिक दृष्टिकोण चाहिँ यो हो। अब यसमा चाहिँ अन्य दृष्टिकोणबाट अरू तरिकाले भन्न सकिँदैन भन्ने होइन, भन्न सकिन्छ। तर मैले भने कि शुद्ध वैदिक दृष्टिकोण के हो भने धर्म चाहिँ सबैको चाहिँ नियम हो। त्यो व्यक्त हुँदा धर्म भनिन्छ, अव्यक्त रहँदा अथवा चाहिँ इन्ट्युसनकै तहमा रहँदा, प्रकृतिकै तहमा रहँदा त्यो रीत भनिन्छ। त्यो रीत नै जब चाहिँ नि बाहिर प्रकटित हुन्छ त्यो चाहिँ नि धर्म हो। र त्यो धर्मको कार्यक्षेत्र के हो त भन्दा अधिभूत पनि हो, भनेको यो फिजिकल डोमेन पनि हो, अधिदैव पनि हो, मेन्टल पनि हो, र चाहिँ अध्यात्म जसलाई चाहिँ आजको फेसनमा चाहिँ नि स्पिरिचुअल भनिन्छ, यो हो। त्यसो भएको हुनाले अब कसैले धर्म र अध्यात्म भनेको अलग हो, म त धार्मिक हुँ, के अरे म त धार्मिक होइन आध्यात्मिक हुँ भन्यो भने मैले चाहिँ के बुझ्छु भने त्यो व्यक्ति वैदिक दृष्टिकोणमा छैन, अन्य दृष्टिकोणमा होला, वैदिक दृष्टिकोण। त्यसो भएको हुनाले त्यो धर्म भन्ने जुन तत्त्व हुन्छ त्योभन्दा बाहिर हाम्रो मान्यता अनुसार है संस्कृति पनि हुँदैन, सभ्यता पनि हुँदैन, यहाँसम्म कि राजनीति पनि हुँदैन। त्यस भएर हाम्रोमा राजनीति शास्त्र त हामीले अर्काको देखासिकी गरेर भन्न थाले हो, हाम्रो त राजधर्मशास्त्र हो। हाम्रोमा यहाँ हर कुरालाई यो हिन्दू, बौद्ध र जैनको कम्तीमा चाहिँ नि चाहिँ दृष्टिकोणबाट हेर्दाखेरिमा चाहिँ सबै कुरालाई धर्मको दृष्टिकोणबाट व्याख्या गर्ने भएको हुनाले जुन मानिसले उसले फलानुले धर्म छोडेको छैन कुन सन्दर्भमा भनेको हो भने उसले चाहिँ जुन हुनुपर्ने विवेक हो, जुन उसमा हुनुपर्ने नैतिकता हो त्यो छोडेको छैन भनेको हो। र त्यो यसमा चाहिँ धर्मभित्र चाहिँ ईश्वरलाई मान्ने नमान्ने त्यो पनि पर्दछ, मान्ने पनि पर्दछ, नमान्ने पनि पर्दछ। किनभने त्यसको चाहिँ चरित्र अनुसार, अघि नै मैले भने साधारण धर्म र विशेष धर्म, उसको पात्रता र अधिकार भेद अनुसार ऊ अलग अलग खालको छ। तर धर्म भनेको हाम्रोमा चाहिँ एउटा सङ्कुचित नियमहरू
त्यस्तो होइन। धर्म नै प्रधान हो, सबै चिजको व्याख्या धर्मबाटै गरिने भएको हुनाले तपाईँले चाहिँ धर्म मध्ये पनि मेरो चाहिँ आध्यात्मिक धर्ममा ज्यादा रुचि छ भनेर भन्नुभयो भने चाहिँ त्यो सही साबित हुन्छ वैदिक दृष्टिकोणबाट। तर तपाईँले धर्म र अध्यात्मलाई बिल्कुल अलग गर्नुभयो भने चाहिँ त्यो चाहिँ नि वैदिक पद्धति अनुसार त्यस्तो कुरालाई चाहिँ असम्यता दोष भएको भनिन्छ, इन्कमेन्सुरेबिलिटी हुन जान्छ एक कुरा। अर्को तपाईँले भन्नुभएको कुराको अन्तर्यमा जाँदाखेरिमा दसैँमा चाहिँ जोडिएको एउटा त्यो अध्यात्मको पाटो पनि यसमा जोडिएको छ, आदि दैविक पाटो पनि यसमा जोडिएको छ र चाहिँ नि आदि भौतिक पाटो पनि जोडिएको छ। आदि भौतिक र आदि दैविक भएको हुनाले यसमा समाजतन्त्र जोडिनु स्वाभाविक हो, योसँग अर्थतन्त्र पनि जोडिएको छ, योसँग चाहिँ राज्यतन्त्र पनि जोडिएको छ, यावत कुराहरू योसँग जोडिएका छन्। संस्कृति भन्नुहोस् जे भन्नुहोस् यी कुराहरूको समष्टि हो। यस हिसाबले हेर्दा दसैँ आफैमा समग्र प्रणाली हो के, एउटा चाहिँ नि कम्प्लिट सिस्टम भन्न सकिन्छ यसलाई, जहाँ भित्र अधिभूत चाहनेको लागि पनि छ भनेको यो फिजिकल चाहिने कुराहरू म्याटेरियल चाहिँ कुराहरू चाहनेलाई पनि त्यहाँ ठाउँ छ, अनि मेन्टल डाइमेन्सनबाट गर्ने कुराहरूको लागि पनि त्यहाँ ठाउँ छ र चाहिँ नि त्यो आध्यात्मिक कुराहरूको लागि पनि छ। यो कुरालाई व्यक्तिका तहमा उसको अधिकार भेद र उसको रुचि अनुसार उसको ल्याकत अनुसार ऊ कता लाग्यो भन्ने हेर्न चाहिँ सकिएला। तर समष्टि दसैँको विश्लेषणमा चाहिँ नि यी कुनै पनि आयामलाई छुट्याएर एउटा आयाम मात्रै लिएर कुरा गरियो भने चाहिँ उही हात्तीको सुन मात्रै अथवा चाहिँ पुच्छर मात्रै अथवा कान मात्रै समाते जस्तो स्थिति हुन्छ। दसैँमा यी सबै कुरा छ, व्यक्तिका रूपमा कसले कसलाई प्राथमिकता दिन्छ भन्ने चाहिँ फरक अवश्य छ। हजुर धन्यवाद। अब विनोदजी आउनु भएको छ, हामी लगभग 2 घण्टा जति कुराकानीमा संलग्न छौँ। निर्मलमणि अधिकारी सरको समय कस्तो छ, म विनोदजीलाई आफ्ना जिज्ञासा राख्न अनुरोध गर्दै माइक गिरीशजीमा हस्तान्तरण गर्छु। गिरीशजी, विनोदजी तपाईँको जिज्ञासा राख्नुहोस्। सबैलाई नमस्कार। मेरो म यो पाटोभन्दा अलिकति तर चाहिँ नि अधिकारी सरले अलिकति छाउन त भएको छ, तर अलि म त्यसमा विस्तारमा जान चाहेँ र अलिकति जिज्ञासा राख्न चाहेँ। एक्चुअली के हो भने अब शास्त्रीय परम्परा छ, दसैँमा हाम्रो चाहिँ नि आर्थिक परम्परा छ, धार्मिक परम्परा पनि छ, जोडिया छ। म अलिकति सामाजिक पाटोमा अलिकति जान खोजेँ। हाम्रो परिवार आजभन्दा 60 वर्ष पहिला 50 वर्ष पहिला हाम्रो चाहिँ नि अलि फ्यामिली बन्डिङमा चाहिँ नि हामीले धेरै महत्त्व राख्थ्यौँ के। फ्यामिली बन्डिङ भनेपछि चाहिँ नि टाढा टाढाबाट पनि महिनौसम्म कुरेर पनि दसैँमा घर जाने भन्ने चाहिँ नि त्यो परम्परा चाहिँ नि बोक्दै पनि आएका हुन्। जागिर सारी खाने क्रममा पनि मान्छेहरू दसैँलाई नै घर कुर्तेर आएर चाहिँ नि रमाइलोसित मनाउने एउटा चाहिँ नि यो हाम्रो परम्परा थियो। अब चाहिँ नि मैले 2-4वटा कुरा चाहिँ यहाँ अधिकारी सरसित सोध्न खोजेँ। हाम्रोमा चाहिँ नि अब के ह्रास आइरहेछ या बढ्दैछ घट्दैछ कुरामा मैले अलिकति थप्छु यहाँ। एक त हामी सामूहिक परम्पराको मान्छे हौँ, हामी एकल हुनै सक्दैनौँ। हामी एकल किन हुन सक्दैनौँ भने हामी चाहिँ नि अब म नै भनौँ न साइकोलोजी फिल्डको मान्छे, काउन्सिलिङ गर्न जान्छु। हामीलाई के पढाइएको हुन्छ भनेदेखि चाहिँ नि तपाईँ चाहिँ नि गएर भिक्टिमसित कुरा गर्दा अथवा चाहिँ नि कुरा गर्दा एकान्तमा बसेर यसो चाहिँ नि उसको गोपनीयता भङ्ग नहोस् भनेर सिकाइन्छ। मैले एक त सुरुमा नै विरोध गरेका थिएँ, यो यस्तो हुन्न, हाम्रो नेपाली समाज यस्तो एक्लै मान्दैन भन्दाखेरि उनीहरू चाहिँ अब जुङ्गसुङ्ग फ्राइडका सिद्धान्त बोकेर चाहिँ नि त्यो 100-150 वर्ष अगाडिका ल्याएर चाहिँ नि हामीलाई भिडाए। अब म चाहिँ नि काउन्सिलिङ गर्न जाँदाखेरि मलाई माइलासित काउन्सिलिङ गर्नु परेछ भने जेठा पनि आउँछ, साइला पनि आउँछ। हजुर अलिकति यो विषयमा केन्द्रित हुनु। हजुर म विषयमा गरेँ, हजुर कुरा आएको छ, विषयमा केन्द्रित हुनु। हजुर मैले त्यही भन्छु, हामी चाहिँ नि सामूहिकतामा विश्वास गर्ने मान्छे हो। हाम्रो परम्परा के हो भने हामी चाहिँ नि एकल काँटे हुनै सक्दैनौँ, हामी कलेक्टिभ नेचरका मान्छे हो। अब यो दसैँ चाहिँ नि यो कलेक्टिभ नेचरको भएको छ त पनि अब अहिले के भइरहेछ भने फ्यामिली बन्डिङमा चाहिँ नि अब निकैले फ्यामिली गइसकेका छ, टुट्या छ, फ्यामिलीको चाहिँ नि स्वरूप परिवर्तन भएको हुनाले अब यो दसैँमा चाहिँ नि अलिकति चाहिँ नि यसको स्वरूपै अलिकति चेन्ज हुन लाग्छ कि आगामी केही समयमा भनौँ 5-7 वर्षमा। एउटा कुरा यो भयो। अर्को कुरा के राख्न पर्यो भने ज्येष्ठको हामीले चाहिँ नि मर्यादा गर्थ्यौँ कि पहिला हाम्रो चाहिँ नि ज्येष्ठ सबैभन्दा ज्येष्ठको हुनुहुन्छ उहाँलाई चाहिँ नि मान मर्यादा गर्ने। अब ज्येष्ठको
परिभाषा नै चेन्ज हुन लाग्यो क्या सर। पहिले हामी सबै गोत्रलाई चाहिँ नि समेट्दै करै राखेर जान्थ्यौँ भने अब कर फर लाग्न परेको छैन। हाम्रो चाहिँ नि आफ्नो मान्नेको हो, अलिअलि त्यहाँ गयो, बाँकी चाहिँ नि यतातिर अरूतिर चाहिँ नि हामी गइसकेका छौँ कि यसले चाहिँ नि पनि हामीलाई चाहिँ नि त्यो परम्परामा मान्ने सवालमा परिवर्तन पो ल्याएछ कि अब पहिलेको जस्तो जुन उत्साह थियो त्यही उत्साह अहिले आजभोलि देखिन्छ या देखिन्न, हजुरहरूको धारणा के छ? मैले त यो दसैँ मनाउने चलनै फरक हुनलाई सिकेँ। अब सपिङ यहाँ त्यहाँ इधर उधर गइसकेको छ भनेदेखि पहिले चाहिँ त लुगाफाटो यति थियो छन्लाई, अब आजभोलि त त्यस्तो छैन। यो सबै गर्दाखेरि अब मेरो मूल प्रश्न, ज्येष्ठताको चाहिँ नि स्वरूप परिवर्तन भयो, परिवारको चाहिँ नि मूल मान्यताहरू फरक भए, अब मनाउने तरिकामा पनि चाहिँ नि त्यस्तो जुन छ त्यो त त्यही नै रहन्छ भन्ने छैन, त्यसमा पनि अलिकति आछ। अब उत्साहमा पनि चाहिँ नि अर्कै ढङ्गले डाइभर्ट हुन लाग्छ। परिवार एकातिर छ, हामी यहाँ छौँ, अब मोबाइलमा टिका लगाइदिने अथवा चाहिँ टिभीमा टिका लगाइदिने हो कि। यसले गर्दाखेरि हाम्रो परम्परामा यो चाहिँ नि मानिआएको परम्परामा के अलिकति ह्रास आइरहेछ, अलिकति चाहिँ नि कोही चेन्ज आएको छ या ह्रास आइरहेछ या सकारात्मक या नकारात्मक के गरिरहेछ? निर्मल सरसित जान्न खोजेको मैले। हजुर, हाम्रो समाजका अध्येताहरूले के भन्छन् भने नेपाली खास गरी यो पहाडी समाजहरू चाहिँ लामो समय सुत्यो भनिन्छ के। त्यो भन्नाको अर्थ चाहिँ के हो भने 5000 वर्ष अगाडि लगभगका ग्रन्थहरूमा यहाँका समाजको बारेको संरचना, यहाँको लवाई खवाई बसाई उठाई जस्तो थियो भनेर आकलन गर्न सकिन्छ नि। लगभग 7 सालसम्म पनि त्यस्तै थियो, खास धेरै परिवर्तन भएको थिएन। तर त्यस यता हाम्रोमा चाहिँ नि यो जुन परिवर्तनको गति हो अति तीव्र भयो। अब शताब्दीौं सहस्राब्दीौं पनि भन्न सकिएला, तर कम्तीमा पनि शताब्दीौंसम्म एउटै निश्चित ढाँचाबाट चलिरहेको समाजमा यति छिटो परिवर्तन आयो। त्यसमा पनि पछिल्लो 30 वर्ष यता हेर्नुभयो भने त्यो गति अझ छिटो छ। भनेपछि प्रविधिको कारणले, बसाइसराईको कारणले, त्यो नगदी पैसाको प्रवाहको चाहिँ नि बिछट्ट यो बढेको कारणले, यावत कुराहरू वैचारिक चाहिँ विस्तार भनौँ न, यो आइडियो स्केप भन्छन् नि, त्यो हिसाबले हेर्दा असाध्यै परिवर्तन भएको हुनाले आजको नेपाली समाज भनेको चाहिँ स्थिर समाज होइन। त्यो चाहिँ दही मस्दाखेरि चाहिँ जस्तो, अथवा चाहिँ पानी उमाल्दाखेरिको भक्ल भए जस्तो, अथवा बाढी आउँदाखेरिको पानी जस्तो भएको हुनाले आज हामीले सहसा जसरी त्यो उम्लेको पानीमा हेर्दाखेरिमा हाम्रो अनुहार देखिँदैन, स्थिर भएको हुनुपर्छ। त्यस्तै आजको नेपाली समाज यति छिटो चाहिँ परिवर्तन र यस्तो सङ्क्रमणमा यो आइरहेको छ कि अहिले सहसा यो समाजलाई हेरेर नेपाली समाज अब यस्तै हुन्छ होला भनेर विश्लेषण गर्न बहुत गाह्रो छ। के चाहिँ कुरा सत्य हो भने नेपाली समाज लामो समय पछाडि यो परिवर्तन जुन चरण चाहिँ सुरु भएको छ, यो परिवर्तन कहाँ गएर थिग्रिन्छ भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। त्यस कारणले गर्दा हाम्रा परिवार सम्बन्धहरू बदलिँदो क्रममा छन्, हाम्रो आर्थिक सम्बन्धहरू बदलिँदो क्रममा छन्। तपाईले बहुत राम्रो कुरा भन्नुभयो, दशैं भनेको त एकदमै सामूहिकताको नै चाड हो यो। तर त्यो सामूहिकताको परिभाषा फेरिन्छ। त्यो फेरिने बित्तिकै के हुन्छ भने जब पहिला पनि देखिन्छ यो कुल परम्पराहरू, यस्ता चिजहरू कमजोर, समाज संयन्त्र कमजोर भएपछि राज्य संयन्त्रहरू बलिया हुन्छन् भनेपछि त्यसमा चाहिँ जुन राजनीतिक पार्टी मार्फतबाट चाहिँ दशैंको चियापान कार्यक्रमहरू गर्ने क्रम बढ्ने हैन, अरू चाहिँ एनजिओहरूले बरु चाहिँ कार्यक्रम गर्ने, अनि परिवारकासँग अथवा चाहिँ इष्टमित्र कुटुम्बसँग बस्ने भन्दा पनि अफिसका अथवा पढ्दाका साथीहरूसँग गेट टुगेदर भन्छ नि, त्यो गर्ने, यस्ता चिजहरूले चाहिँ त्यसलाई अतिक्रमण गर्दै जान्छ। अब यसले चाहिँ त्यो सामूहिकताको अब नयाँ स्वरूप पो खोजे हो कि। जस्तो उदाहरणको लागि म त मेरो पुस्तासम्म, जस्तो हामी चाहिँ 11-12 पुस्ता भयो लमजुङबाट तनहुँ आएको, हामी त्यहाँ बस्यौँ, लामो समय स्थिर भएर बस्यौँ। तर मेरो पुस्तामा म अहिले अब यहाँ जब काठमाडौँमा आएँ, जहाँ मेरो घर छ, यहाँ त हाम्रो धेरै जिल्ला 30-35 जिल्लाका मान्छेहरू यहाँ छन्, अलग अलग छन्, एक आपसमा राम्रोसँग परिचय पनि हुन भ्याइसकेका छैन। भनेपछि हामी यस्तो अवस्थामा छौँ कि तनहुँको स्थिरता छोडियो, अब यहाँ पनि चाहिँ नि बनेको छैन। तर यस्तो हेर्दै जाँदाखेरिमा म भन्दा पछाडिको पुस्ता हैन, मेरा बच्चाहरू हेरेर अरूका बच्चाहरू हेर्यो भने उनीहरूका बुवा आमा र हामी जति घुलमिल हुन्छ त्योभन्दा उनीहरूको घुलमिल चाहिँ नि
बढ्दो छ भनेपछि एउटा बेलामा यहाँको समाजमा पनि स्थिरता आएपछि यहाँको मात्रै यही कुरो तपाईँ हेर्नुहोस् त, नेपालबाट अमेरिका गएकाहरू नेपालीहरू सुरुमा त एकल रूपमा आफू भनेर गए नि, तर बिस्तारै जब एकअर्कालाई देखे, एकअर्कालाई चिने, अब त्यहाँ चाहिँ नि उदाहरणको लागि पशुपति र बुद्ध मन्दिर भनेर त्यहाँ बनाए। त्यति बनाएपछि के भयो, अब त्यहाँ जमघट हुने अवस्था भयो। सुरुमा कस्तो थियो, अब बिस्तारै चाहिँ दसैँ मनाउने र फेरि त्यो वैयक्तिकताबाट सामूहिकताको चाहिँ नि अर्को चरण सुरु भइरहेको छ नि। त्यस्तै नै हाम्रोमा पनि वैयक्तिकताको त्यो विखण्डनको विशृङ्खल हुने चरणबाट फेरि नयाँ प्रकारको, है उस्तै हुँदैन, नयाँ प्रकारको सामूहिकता समाजले अवश्य खोज्ने छ। त्यो खोज्ने क्रममा कति मौलिकता कायम राख्न सक्छ र कति सक्दैन भन्ने कुरा चाहिँ मूल। अघि पनि मैले भने बाह्य पक्षहरूको भूमिका, राज्यको भूमिका, हैन, यो कुराहरूले पनि यसमा निर्धारण गर्छ। तर समष्टिमा कुनै न कुनै एउटा स्वरूपमा गएर चाहिँ फेरि त्यो वैयक्तिकताबाट सामूहिकतामा फर्किँदो रहेछ भन्ने कुरा चाहिँ अन्यत्र एकदमै इन्डिभिजुअलिस्ट भने सोसाइटी भनिन्छ नि, त्यहाँ पनि त उनीहरूले कुनै क्लब खोलेर, कुनै भनौँ न कुनै चाहिँ प्रेसर ग्रुप गरेर भए पनि, केही गरेर क्रिएसन सेन्टर खोलेर भए पनि फेरि त्यो एकबाट चाहिँ नि धेरै एक ठाउँमा हुने त खोजिरहेकै हुन्छ भने हाम्रोमा पनि यो नखोजी सुखै छैन। तर इतिहासमै कहिल्यै नभएको प्रकारको यो परिवर्तनबाट गुज्रिरहेको हुनाले त्यो यस्तै हुन्छ भनेर आजकै मितिमा भन्न गाह्रो छ। यसमा सामाजिक संस्थाहरूले यदि राम्रोसँग काम गरे भने, जस्तो तपाईँ हेर्नुभयो भने भनौँ न उदाहरणलाई नेवार समुदाय हेर्नुभयो भने उसले चाहिँ यहाँबाट काठमाडौँबाट बाहिर गएकाहरूलाई, नेपालभित्र बाहिर गएकाहरूलाई पहिला जसरी व्यवस्था गरे अथवा उनीहरू त्यही आफ्नै हिसाबले यताबाट चाहिँ नि विच्छिन्न भएर आफ्नै प्रणाली बनाउनु परेको थियो, आज त्यस्तो भएन। आज चाहिँ नि यहाँबाट गयो भने अब अमेरिका गए पनि, बेलायत गए पनि यहाँकोसँग जोडिने नयाँ किसिमको संयन्त्रहरू बनायो नि भने यस्तै हरेकले त्यस्तो गर्दैछ। त्यसो भएको हुनाले म चाहिँ के देखिरहेको छु भने पहिला जस्तो त पक्कै हुँदैन, किनभने कृषि युगमा बनेका हाम्रा सम्बन्धहरू थिए, होइन। अब अहिले अर्कै जुन प्रविधि केन्द्रित, त्यस पछाडि गएर भनौँ न अब पेसा चाहिँ प्रदान भएको, त्यो कृषि जस्तो होइन कि जागिर वा व्यापार वा अन्य किसिमको चाहिँ नि पेसाहरू प्रदान भएको बेलामा गएको हुनाले समाजले नयाँ परिभाषा मागिरहेको छ। यस्तो पहिला पनि हुन्थ्यो, जस्तो कथामा हामीले सुन्छौँ नि 88,000 ऋषिहरू चाहिँ नि नैमिषारण्य क्षेत्रमा भेला भएर अब के गर्ने त भनेर सरसल्लाह गरे भन्ने प्रसङ्ग आए जस्तै यहाँको अग्रणी चाहिँ हरूले त्यसमा चाहिँ भूमिका खेल्नुपर्ने यही बेला हो। कतिको हामी खेल्न सक्छौँ भन्ने कुराले पनि धेरै कुरो निर्धारण गर्छ। हजुर, धन्यवाद अधिकारी सर। अब यहाँले बताइहाल्नुभयो यो अलिअलि परिवर्तन हुँदै जान्छ, तर त्यसको केही न केही त्यो रूप फेरि फर्केर आउँछ। अहिले हामी नै पनि पहिले चौतारामा बसेर यसरी गफ गर्थ्यौँ होला, अहिले अब यो स्पेस आयो, यसैको प्रयोग गऱ्यौँ र हामीले यसैलाई चौतारा बनायौँ। त्यसले गर्दा समूहमा रमाउनेहरूलाई मौका मिल्दै जान्छ। तर यो बिचमा धेरैले सोध्नु भएको कुरा अहिले के छ भनेदेखि अधिकारी सरको परिचय के हो भनेर सोधिराख्नु भएको छ धेरैजनाले। अगाडि सुरुमा अधिकारी सरले बताउनु भएको थियो, धेरैजना छुट्नु भयो जस्तो छ। एकचोटि फेरि बताइदिन मिल्छ होला निर्मल मणि सर? अब म तनहुँमा जन्मेको मान्छे हुँ, अहिले काठमाडौँ बस्छु। पेसाको हिसाबले म काठमाडौँ विश्वविद्यालयमा पढाउँछु, पुस्तक पनि लेख्छु। 50-52वटा मेरा पुस्तकहरू निक्लेका छन्। धेरै लेखिरहने मान्छे हो, असाध्यै धेरै लेखिरहने। अनि विश्वविद्यालय पढाउने, लेख्ने सँगसँगै म चाहिँ सामाजिक, सांस्कृतिक, धार्मिक अभियानमा पनि छु। यहाँहरूमध्ये कतिपयले जरो किलो महाअभियान भन्ने सुन्नु भएको छ भने त्यसको चाहिँ नि सङ्कल्पकर्ता चाहिँ पनि म हुँ। र त्यो एकाडेमिक क्षेत्रमा काम गर्नेहरूले चाहिँ यदि यहाँहरूले साधारणीकरण मोडल अफ कम्युनिकेसन भनेर सर्च गर्नुभयो भने जुन संसारका विभिन्न देशका विश्वविद्यालयहरूमा पढाइ हुने एउटा कम्युनिकेसन मोडल छ, त्यो मोडल बनाउने मान्छे पनि म नै हुँ। लगभग यति भन्दाखेरिमा मैले गरिरहेका कार्यक्षेत्रहरू समेटिन्छ होला।
धन्यवाद अधिकारी सर। अब गिरिशजी, हामी 2 घण्टाभन्दा बढी कुराकानीमा रह्यौँ। अब औपचारिक कार्यक्रमलाई हामीले यहीँ रोकेर यही विसर्जन गरेर यदि समय मिल्यो भने, निर्मलमणि सरको समय मिल्छ भने अनौपचारिक रूपमा हामी सबैले सोधखोज गर्न सक्नेछौँ। मैले माइक हस्तान्तरण गरेँ गिरिशजीलाई। धन्यवाद सुशीलजी। त्यसै गरी जादुजी र यहाँ हुनुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो निर्मलमणि सरलाई चाहिँ यसरी स्पेसमा आएर हामीलाई केही कुराहरू जानकारी दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसै गरी तपाईँका पनि कुराहरू सुन्न पाइरहोस् भन्दै आजको औपचारिक कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई फेरि पनि धन्यवाद। यो दसैँको बेलामा आएर यसरी चाहिँ धैर्यतापूर्वक 2-2 घण्टा बसेर